धेरै महिना पछिको अन्तरालमा भेटघाट भयो। तपाईहरुलाई भेट्न पाएँ, धेरै खुसी लाग्यो। र सभाध्यक्ष महोदय, मङ्गोल नेसनल अर्गनाइजेसनका विभिन्न ओहदामा रहनुभएका सम्पूर्ण साथीहरूलाई मेरो सर्वप्रथम जय मङ्गोल। यो कोभिड-19 जुन एउटा महामारीको रूपमा आयो भनेर प्रचार गरियो, यो चाहिँ वास्तवमा एउटा कास्टिङ मात्रै हो। साँच्चैको आउनु बाँकी नै छ। यो चाहिँ अब बाघ आयो भने जस्तो मात्रै हो र साँच्चै बाघ आउनु बाँकी नै छ। तर यो डुप्लिकेट बाघ आउँदाखेरि त हैन, डुप्लिकेट महामारी आउँदाखेरि त हाम्रो मान्छेहरूको 10% होस आयो भने 19% चाहिँ अब हैन, 90% होस आउनको लागि चाहिँ साँच्चैको बाघ आउनुपर्छ, साँच्चैको महामारी आउनुपर्छ। त्यो आउँछ, निश्चित रूपले आउँछ। लेखेर राख्नुहोस् तपाईँहरूले 5 वर्षभित्रमा यो सबै कुरा पुरा हुन्छ हैन। मङ्गोल नेसनल अर्गनाइजेसनलाई खोज्ने, होसमा आएपछि खोज्ने हो हैन, सबैले खोज्छ। डाक्टर गोपाल गुरुङलाई सबैले खोज्नेछ, महामानव सीता बुद्धलाई सबैले खोज्दैछन् त्यतिखेर। र हामीले अहिले जति पनि दुःख गर्दैछौँ हैन, पसिना निकाल्दैछौँ हैन, योगदान गरिराखेका छौँ, त्यसको पनि लेखाजोखा त्यसपछि हुन्छ हैन। र पूर्वमा मैले सबैभन्दा इम्पोर्टेन्ट हामीले भुल्नै नहुने हैन, हामीले कहिले पनि भुल्न नहुने कुरो के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको जन्म मिति छ नि हैन, त्यसलाई हामीले भुल्नु हुँदैन। त्यो अहिले अलिकति विवादित रूपमा कहिलेकाहीँ देखाउनु खोजिन्छ हैन। त्यो कसरी चाहिँ पक्का हुन्छ, कसरी यो चाहिँ ठिक हो भनेर कसरी प्रमाणित गर्न सकिन्छ भन्दाखेरि ठ्याक्क जन्म मिति र मृत्युको मिति ठ्याक्क मिल्यो भने चाहिँ त्यो चाहिँ यो चाहिँ सही जन्म मिति हो, यो चाहिँ गलत जन्म मिति हो भनेर चाहिँ ठम्ब्याउन सकिन्छ, अर्थात् प्रमाणित गर्न सकिन्छ। र पूर्वका साथीहरूलाई मैले अस्ति उहाँको जन्म मितिलाई अलिकति खण्डीकरण गरेर हैन, चिरफार गरेर देखाएको थिएँ। धेरै साथीहरू खुसी हुनुभयो, उत्साहित हुनुभयो। कतै हामी पनि महापुरुष त होइनौँ भनेर एकदम खुद्दुली भयो, हौसला बढ्यो क्या। त्यसलाई अलिकति चिरफार गरेर बताउँछु पहिले। त्यो अनिवार्य छ, यो बिर्स्यौँ भने हामीले फेरि बर्बाद हुन्छ है। यता साथी ल ठीक छ। 27 जुलाई 27 जुलाई 1935 बार चाहिँ शनिबार है, सटरडे शनिबार जन्मेको। यो 1935 उहाँको जन्म तारिक भयो। त मृत्युको तारिकसँग ठ्याक्क मिल्यो भने चाहिँ यो चाहिँ उहाँको जन्म मिति। तपाईँहरूलाई पनि कहिलेकाहीँ तपाईँहरू पनि त्यस्तो कन्फ्युज भइराखेको होला होइन आफ्नो जन्म मितिबारे। त्यसरी चाहिँ प्रमाणित गर्न सकिन्छ हैन। कसरी गर्न सकिन्छ भन्दाखेरि 1935 लाई जस्ताको तस्तै लहरी राख्नुपर्छ, त्यो ठाडो पारेर त्यसपछि जोडिदिनुपर्छ। 1935 1 9 3 5 यो चाहिँ के जोड पर्यो अब हैन। 5 3 8 9 8 17 18 23
23 1953 भयो होइन। फेरि यसलाई 1953लाई 5, 3, 8, 9, 8, 17, 18, 19, 21 कति भयो? 1971 भयो होइन। फेरि 1971लाई फेरि हामीले जोडौँ। 1971लाई जोड्दा 7, 1, 9 19 को 9 होइन। 1989 यसलाई फेरि हामी जोडौँ। 1989 राखेर ल अरे यसलाई जोडौँ अब। 28 36 हातले 1 छ होइन। 2016 जुन 10 तारिकको दिनमा बित्नु भएको 1935 मा होइन जन्मिनु भएको र उहाँको मृत्यु चाहिँ जुन 10 2016 मा भयो। यसरी मिलेको छ भने चाहिँ त्यो सही जन्ममिति भयो र यसरी मिलेको छैन भने चाहिँ त्यो चाहिँ गलत जन्ममिति हुन्छ होइन। यसकारण अब यो 1953 चाहिँ के हो, यो चाहिँ जसरी जोडियो नि यो चाहिँ महत्त्वपूर्ण उपलब्धि हो। महत्त्वपूर्ण उपलब्धि भनेको यो 1953 भनेको उहाँ नेपाल आउनु भएको सम्बत हो। 1953 भनेको 2008 सालमा होइन, 8 र 9 को बिचमा पर्छ र उहाँको बुबा नेपालमा राणा शासन खेल्न आउनुभएको थियो, राणा खेल्नको लागि, राणा शासन अन्त्य गर्नको लागि। र उहाँको बुबा 7 सालको आन्दोलन सफल गरेर चाहिँ फर्किनु भयो दार्जिलिङ होइन। त्यसपछि 1 वर्षपछि उहाँ आउनुभयो 1953 मा। यो चाहिँ विक्रम सम्वतमा चाहिँ तपाईँ 2008 यो चाहिँ विक्रम सम्वतमा है। यसलाई फेरि जोड्दाखेरि 1971 चाहिँ कति भेट्यो त भन्दाखेरि 1971 चाहिँ उहाँले न्यू लाइट चलाएको, न्यू लाइट दर्ता गर्नुभयो। न्यू लाइट यो बुझ्नुहोस् है, न्यू लाइट होइन। यो 2027 भेट्छ। 2026 मा चाहिँ उहाँलाई अन्तिम महेन्द्रले चाहिँ उहाँलाई अञ्चलाधीश होइन, अञ्चल समितिको सदस्य दिएको थियो र उहाँले त्यो पत्र पैसा चाहिँ बेच्नु भएन। पत्र पैसामा चाहिँ आफ्नो अस्तित्व बेच्नु भएन र उहाँले सन् 1971 देखि न्यू लाइट दर्ता गरेर राजतन्त्रको विरुद्धमा निरङ्कुश होइन पञ्चायती व्यवस्थाको विरुद्धमा चाहिँ बुलन्द आवाजहरू उठाउन थाल्नुभयो। र फेरि सन् 1971 हामीले जोड्यौँ जस्ताको तस्तै जोड्दाखेरि 1989 आयो। यो 1989 भनेको चाहिँ एमएनओ जन्मेको दिन जेलभित्र होइन, 1 जनवरी 1989 होइन। फेरि 1989लाई हामी लहरै राखेर जोड्यौँ 2016। त्यो 2016 जुन 10 गते होइन, जुन 10 तारिक 2016 मा उहाँ बित्नु भएको। यो चाहिँ मिल्यो होइन। फेरि यो तारिक पनि उहाँको एकदम महत्त्वपूर्ण छ। यो तारिक 27 तारिक उहाँ जन्मिनु भएको होइन। 27 लाई चाहिँ अब हामीले के गरौँ भन्दाखेरि 27 लाई हामीले विग्रह गरौँ। विग्रह गरेपछि के हुन्छ, 7 मा 2 जोडे 9 हुन्छ नि होइन। 9 जोडेपछि चाहिँ अब 9 कति 9 हुन्छ होइन। 9 चाहिँ अब यसरी गरौँ। 9 लाई चाहिँ के गरौँ भन्दाखेरि 27 2 र 7 पनि 9 भयो, 1 र 8 9 भयो नि होइन। किन 9 भयो भन्दा प्लस 1 र 8 लाई जोड्दाखेरि 9 भयो होइन। फेरि 2 र 7 लाई जोड्नुहोस् तपाईँ, 2 र 7 पनि 9 नै भयो होइन। यो चाहिँ वर्ष है। फेरि
18 पनि पर्छ, वा त 27 पनि पर्छ। अब 3 र 6 पनि कति हुन्छ? 9 नै हुन्छ होइन। अब 4 र 5 पनि कति हुन्छ? जोड्दाखेरि 9 नै हुन्छ होइन। 5 र 4 पनि जोड्दाखेरि तपाईँले कति हुन्छ? 9 नै हुन्छ होइन। त्यसपछि 6 र 3 जोड्नु भए पनि 9 नै हुन्छ होइन। त्यसपछि 7 र 2 जोड्नु भए पनि 9 नै हुन्छ होइन। 81 भने 8 र 1 जोड्दाखेरि पनि 9 नै हुन्छ। हेर्नुहोस् टक्कै मिल्यो कि मिलेन? उहाँ 81 वर्षको उमेरमा बित्नु भयो। 81 वर्षको उमेर पुग्दाखेरि उहाँको उमेर पुग्दाखेरि उहाँ बित्नु भयो होइन। यो 9 वर्ष भनेको इम्पोर्टेन्ट हो। किन 9 वर्षमा स्कुल जानु थाल्नु भयो? त्यतिखेर ठुलो भएर मात्रै स्कुल जान्थ्यो नि त। स्कुल टाढा हुन्थ्यो होइन। कतिवटा कान्लाहरू चाहिँ नागेर जानुपर्ने हुन्थ्यो होइन। 9 वर्षदेखि स्कुल जानुभयो। 18 वर्षको उमेरमा चाहिँ उहाँले 9 क्लास पास गर्नुभयो। त्यतिखेर दार्जिलिङमा चाहिँ अब त्यहाँ म्याट्रिक भनिन्थ्यो होइन, क्लास 10 को इक्जामलाई। त्यतिखेर बोर्ड इक्जाम थिएन दार्जिलिङमा। यसरी कलकत्ता गएर चाहिँ बोर्ड इक्जाम दिनुपर्ने थियो म्याट्रिकको। अन्त उहाँसँग पैसा भएन। किन भएन भन्दाखेरि उहाँको बुवा नै नेपालमा चाहिँ आन्दोलन गर्न आउनुभएको थियो, राजा शासन खेल्न आउनुभएको थियो। जागिर छाडेर होइन, इन्डियन आर्मीमा जागिर खाँदै हुनुहुन्थ्यो। त्यहाँ पनि विद्रोह गरेर उहाँ आइसक्नु भएको थियो होइन। फेरि उहाँ 18 वर्षमा पढाइ पनि पुरा गर्नुभयो। अनि त्यो गाउँले एउटा चिया कमान थियो, घुम्ती चिया कमान। त्यहाँनिर बुबाको पनि जागिर नभएको, घरमा अलिकति समस्या भएपछि गाउँकै त्यो घुम्ती चिया कमानमा चाहिँ उहाँले कलर गर्न थाल्नुभयो। त्यहाँ झगडा भयो उहाँको, किनभने त्यो ब्रिटिस शासक नै थिए होइन, त्यहाँको मालिक त चिया कमानको। झगडा भइसकेपछि उहाँ नेपाल 18 वर्षको उमेर 23 साल आउनुभयो। 18 वर्षको उमेरमा नेपाल आउनुभयो। दार्जिलिङबाट होइन हिँडेर उहाँ इलामको कोलबुङमा आउनुभयो। हिँडेरै हाफपेन्टमा आएको भाइ भन्नुहुन्थ्यो होइन। आइसकेपछि नेपाल आइसकेपछि उहाँले त पढाउनु भयो होइन। त्यहाँ इलामको कोलबुङमा बाख्राको टाट्नामा स्कुल खोलेर पढाउनु भयो। पश्चिम पुग्नुभयो, म्याग्दीमा पुग्नुभयो होइन। अनि यता धरानको डिपो हाई स्कुल पढाउनु भयो, भित्ता हाई स्कुल पढाउनु भयो, झापाको होइन, गौरीगञ्ज पढाउनु भयो। त्यो सबै पढाइसकेपछि फेरि उहाँ आउनुभयो यता काठमाडौँ। काठमाडौँ आइसकेपछि 27 वर्षको उमेरमा उहाँले न्यु लाइट चलाउनु भयो। न्यु लाइट दर्ता गरेर चलाउनु सुरु गर्नुभयो। त्यसपछि 36 वर्षको उमेरमा के गर्नुभयो त भन्दाखेरि फेरि न्यु लाइट मात्रै होइन, अङ्ग्रेजी पत्रिका, साप्ताहिक पत्रिका थन्डरबोल्ट पनि चलाउनु भयो। 2टा चलाउनु भयो। अनि 36 वर्षको उमेरमा नै उहाँले बिए पनि गर्नुभयो, विवाह पनि गर्नुभयो, बिए पास पनि गर्नुभयो होइन। डबल बिए गर्नुभयो त्यतिखेर। 45 सालको उमेरमा एमए पास गर्नुभयो। र उहाँको लेखन साहित्य लेखनमा रुचि थियो। उहाँले कविता लेख्नुहुन्थ्यो, कथा लेख्नुहुन्थ्यो, उपन्यास लेख्नुहुन्थ्यो। त्यो 45 वर्षको उमेर पुगेपछि सबै शेष गरिदिनु भयो। अनि नाम पनि राख्नुभयो, शेष कविता, शेष उपन्यास, शेष होइन कथा भनेर। अन्तिम कविता, अन्तिम उपन्यास, अन्तिम कथा भनेर राख्नुभयो। त्यहाँदेखि उहाँले 45 वर्षदेखि यता चाहिँ राजनीतिक पुस्तकहरू, राजनीतिक लेखहरू मात्रै लेख्न थाल्नुभयो। त लेखिसकेपछि उहाँ जेल पर्नुभयो। नेपाली राजनीतिमा अधिकार सच्चाइ पुस्तक लेखेपछि जेल पर्नुभयो होइन। जेल परिसकेपछि यो 54 चाहिँ फेरि के होला भन्ने कुरा आयो। यो 54 वर्षको उमेरमा चाहिँ उहाँ जेल मुक्त हुनुभयो। उहाँ चाहिँ जेल पर्नुभएको थियो, 53 वर्षको उमेर थियो उहाँ जेल पर्नु हुँदाखेरि। 54 वर्षको उमेरमा जेल मुक्त हुनुभयो। यो पनि उपलब्धि भयो। उपलब्धि मात्रै यसरी आउँछ होइन। अनि 63 वर्षमा चाहिँ के भयो त भन्दाखेरि 63 वर्ष उहाँ हुँदाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन 2055 मा भयो। यो 63 वर्ष उहाँ 63 वर्षको हुनुहुँदाखेरि 2055 विक्रम सम्वत चाहिँ 2055 थियो। त्यतिखेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन भयो यो 63 चाहिँ। अनि यो 72 त तपाईँहरूलाई थाहा छ, 72 वर्षको उमेर हुँदाखेरि मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पाएको।
उहाँको उमेर 72 वर्षको थियो। त्यतिखेर 2008मा चाहिँ उहाँले सन् 2008मा चाहिँ नोबेल शान्ति पदकता पाएको। त्यसपछि 81 वर्षको उमेर हुँदा त सन् 2016 होइन जुन 10 तारिकको दिन उहाँको मृत्यु भयो। र अब तपाईँहरूले पनि यसलाई चाहिँ होइन किनभने यसले जोस आउँछ, अलिक जाँगर आउँछ, कतै म पनि महापुरुष त होइन भन्ने त्यो कुर्तुली हुन्छ कि म पनि हो कि होइन भने मैले 3 दिन चाहिँ खोजेँ कि अलिअलि हो कि जस्तो भेटेँ कि। अब उदाहरणको लागि कसैको तारिक थाहा छ तपाईँहरूलाई? तपाईँको जन्म तारिक छ, तारिक थाहा छ तपाईँको? तारिक मात्रै एक्ज्याक्ट त छैन। ए त्यो त भएन नि। राजेन्द्रजीको के छ तपाईँको? यो मलाई यो जन्म तारिक मात्रै बताइदिनुहोस्, त्यो सन बताउनु पऱ्यो। 10 उहाँको 10 अरे अब तारिकबाट हेर्नु ल। 10लाई चाहिँ हामीले अघि भने 27 जसरी विग्रह गऱ्यौँ नि होइन, फुटायौँ, 10लाई पनि हामीले यसै गर्नुपर्छ। 1 तपाईँको 1 कति हुन्छ? 10 पनि एकै भयो होइन, 11 त 2 भइगयो नि तपाईँको। अब 19 पनि 10 भयो तपाईँको। किन कसरी 9 1 10 होइन, यो जस्तै भयो नि त। 9 1 10 10लाई चाहिँ फुटाउँछ नि, 1 भयो नि त। अनि 19 भयो, 28 पनि 28 पनि। अब अर्को 38 क्या 37 अर्को 40 ले भेट्छ। 4 46 55 लु तपाईँले लेखेर राख्नुहोस् होइन। तपाईँले 19 वर्षमा के गर्नुभयो? इजरायल जानु होला पक्कै। 28 वर्षमा बिहे गर्नुभयो होला तपाईँले, छोरा जन्माउनु होला। एउटा हुन्छ तपाईँ। अब बाँकी तपाईँको यो सबै उपलब्धिहरू हुनु कि प्रदेश सचिव चाहिँ हुनुभयो कि क्या? यो चाहिँ उपलब्धि हो तपाईँको होइन। यताबाट पनि हेर्न सक्नुहुन्छ। अनि तपाईँको त्यो सम्बन्ध छ नि, त्यसबाट पनि हेर्नुहोस्, त्यो अलिक जोस जानेर आउँदो रहेछ कि होइन। नृत्य कसरी नजिक हुन्छ तपाईँको? 6-4 होइन, 7-3 होइन, 8-2 अरे यहाँदेखि धेरै नबाच्छु। मोटामोटी बुझ्नुभयो नि होइन। अब क्यामेराले पनि के कैद गरेको छ होइन, त्यो तपाईँहरूले त्यसरी अभ्यास गर्न सिक्नुहोस् होइन। डाक्टर गोपालको विषयमा चाहिँ तपाईँहरूले यो सबै बताइदिनु भयो भने र अब एउटा अहिले एडभान्स होइन टेक्नोलोजीको जमाना छ। त्यसमा अब हामीले कुन टेक्नोलोजी होइन अपनाइराखेको छौँ, त्यो अपनाउनु आवश्यक छ कि छैन होइन, त्यो विषयमा चाहिँ अब हामी चर्चा गरौँ है। किनभने अब त्यो एडभान्स होइन टेक्नोलोजीको दुनियाँमा चाहिँ यहाँका संसारका मानिसहरूलाई होइन जति पनि मानिसहरू छन् 6 अरब 7 अरब मानिसहरू, उनीहरूले कुन कुन टेक्नोलोजी चाहिँ अपनाइराखेको छ, कसले चाहिँ त्यो युज गर्छ त होइन, त्यसको चाहिँ एउटा ग्रुप छुटाएको छ होइन। ग्रुप छुटाउँदाखेरि अब पहिलो चाहिँ तपाईँको यो सर्फेस वेब भन्ने एउटा छ होइन। एउटा चाहिँ तपाईँको डिप वेब चलाउने ग्रुप छ। एउटा चाहिँ अर्को, तेस्रो चाहिँ तपाईँको डार्क
डार्क वेब अहिलेको एडभान्स टेक्नोलोजी के निस्किएको छ नि त होइन र तर यो सर्फेस वेब चलाउने चाहिँ संसारमा कति छन् त भन्दाखेरि 4%। यो चाहिँ 4% चलाउँछ भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले होइन विज्ञहरूले चाहिँ यसलाई चाहिँ प्रमाणित गरेको छ। यो डिप वेब चाहिँ कति पर्सेन्टले चलाउँदो रहेछ भन्दाखेरि 90% चलाउँदो रहेछ। अनि यो डार्क वेब चाहिँ 6%ले। यो मैले किन तपाईँहरूलाई चाहिँ यो विषयमा चाहिँ किन स्पष्ट गराउनु गइराखेको छु भन्दाखेरि हामीले गलत होइन टेक्नोलोजी त प्रयोग गरिराखेको छैनौँ कतै, हामी ठुलै खाडलमा त जाकिएका छैनौँ। त्यो विषयमा हामीले बुझ्न आवश्यक छ होइन। अब नेपालको हकमा त नेपालमा 3 करोड नेपाली जनता छन् अरे होइन, 3 करोड पुग्यो बच्चा बच्ची मसिनो केटाकेटीले त हेर्छन् होइन हेर जस्तो है। 3 करोडलाई चाहिँ के गर्नु पर्यो अब 12 लाख। यसको नेटवर्क चाहिँ 12 लाख मात्रै छ नेपालमा, 12 लाख। अनि यसको चाहिँ कति 2 करोड 270 भेट्यो होला होइन, 270 लाख। 270 भनेको 2 करोड 70 लाख। यो चाहिँ 6 ले 6 क्या 18 लाख होइन, 18 लाखले चाहिँ यो युज गर्छ भने चाहिँ हामी कहाँनिर छौँ? अधिकांश नेपालका मूलवासी मङ्गोलहरू चाहिँ यो 4% सर्फेस वेबमा चाहिँ हामी 10-12 लाखको नेटवर्कमा होइन, नेटवर्क भएको सदस्यमा चाहिँ हामी खुब रमाइराखेका छौँ, खुब खुसी भइराखेका छौँ। हामीले खेल्ने संसार त साँगुरोहरू छ होइन, सङ्ख्या त थोरै रहेछ होइन। त हामी चाहिँ यो संसारमा आउनु आवश्यक छ। यसको लागि मैले अलिक चिरफार गर्न खोजेको होइन। किनभने यो सर्फेस वेब के हो त? सर्फेस वेब भनेको चाहिँ अब तपाईँको यो फेसबुकमा एकदम फेसबुक भन्ने बित्तिकै हाम्रो मान्छेहरू फेसबुकमै झगडा गर्छ, फेसबुकमै रुन्छ, फेसबुकमै पोल खोलाखोल गर्छ होइन, फेसबुकमै गीत गाउँछ, फेसबुकमै नाच्छ नि होइन, फेसबुकमै बेब्री हुन्छ होइन। थप्दै जानु चाहिँ मलाई अलिक असजिलो हुन्छ होइन। अनि त्यसपछि तपाईँको भिडियो च्याट भनौँ न होइन, च्याट भयो। अनि त गेम अरे भिडियो गेम होइन, के भन्छ यो भिडियो गेम होइन। त्यसपछि एउटा भिडियो गेम भयो अनि भिडियो गेम, अनि त्यसपछि च्याट भयो। अनि टेलिभिजनको पनि कुरा आउँछ यहाँ। टेलिभिजनमा हाम्रो अधिकांश मङ्गोल अब महिलाहरू चाहिँ अब सिरियल हेरेर चाहिँ रोइराखेको हुन्छ नि, सिरियल, भिडियो च्याट, भिडियो गेम यो चाहिँ सबै चाहिँ यसमा पर्छ, सर्फेस वेबमा पर्छ कि। परिसकेपछि टेलिभिजनको सिरियलहरू होइन, भिडियो अब मेसेन्जरमा यो सबै कुराहरू छन् नि, त्यो चाहिँ यो संसारभित्र पर्छ। हामी चाहिँ यो 4%को संसारमा छौँ। यस कारणले हाम्रो क्षेत्र कतिपय थोरै भयो, 12 लाख, नेपालमा 12 लाखसँग चाहिँ हामीले कुरा पुऱ्याइराखेको छौँ अहिले होइन। तर यसमा चाहिँ के भयो भन्दा यसमा चाहिँ हामी आउनुपर्ने होइन, यो डिप वेब यो संसारमा चाहिँ आउनुपर्ने। यसको चाहिँ 2 करोड 70 लाख छ यसको चाहिँ नेटवर्क। यसमा चाहिँ को हुन्छन् त भन्दाखेरि हेर्नुहोस्, यो संसारमा चाहिँ होइन, यो टेक्नोलोजीको संसारमा चाहिँ को हुन्छन् त भन्दाखेरि अधिकांश अब डाक्टर भयो होइन, डाक्टर भयो, इन्जिनियर म भन्दै मात्रै जान्छु, पाइलट, इन्जिनियर होइन, राजदूत, नेता, राजनीतिज्ञ, व्यापारी, उद्योग व्यवसायी होइन, प्रोफेसर, तिनीहरू चाहिँ डिप वेबमा
उनीहरू चाहिँ यो संसारमा रमाउँछन्, यो संसारमा उनीहरूले खेल्छ, त्यो टेक्नोलोजी उनीहरूले चलाउँछ। किन चलाउँछ भन्दाखेरि यसले चाहिँ डिप वेबले चाहिँ उत्पादन गर्छ होइन, खोज अनुसन्धान गर्छ, आविष्कार गर्छ, नीति बनाउँछ होइन, कार्यक्रम बनाउँछ, कानुन बनाउँछ, विधान बनाउँछ होइन, एकदमै राम्रो राम्रो कुराहरू चाहिँ यसले बनाउँछ, विधान बनाउँछ, संविधान बनाउँछ होइन, कानुन बनाउँछ। यी सबै गर्ने कसले गर्छ भन्दाखेरि यो संसारको मान्छेले गर्छ। यसकारण अब हामी नेता होइन, राजनीतिज्ञहरूले चाहिँ कहाँ आउनु पर्यो त भन्दाखेरि हामी चाहिँ यहाँ आउनु, यो संसारमा आउनुपर्छ, यो संसारलाई छोडेर यो संसारमा आउनु पर्दछ होइन। आउनु सक्यौँ भने अब हामी प्रगति गर्छौँ, आउनु सकेनौँ भने चाहिँ के हुन्छ त्यस विषयमा मैले बताउँछु होइन। र अर्को डार्क वेबमा चाहिँ के हुन्छ भन्दाखेरि यो पनि म अलिकति मोटामोटी मैले मुखले बताएँ, त्यसलाई बुझ्नुहोस् होइन। त्यसपछि अलिक बढी समय भएपछि यहीँ बसेर कुराकानी गर्दाखेरि तपाईँहरूबाट यो कुरो सर्छ होइन। यसमा चाहिँ अधिकांश कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको आइडी ह्याक गरिदिन्छ नि, ह्याकरहरू तपाईँको फेक न्युज बनाउँछ, फेक फोटो बनाउँछ होइन, साइबर ह्याक गरिदिन्छ होइन, अपहरण गर्छ, सूचना बेच्छ होइन। त्यो ग्रुपको मान्छे, त्यो संसारको मान्छे अथवा त्यो टेक्नोलोजी चलाउनु चाहिँ नेपालमा 18 लाख छ, 18 लाख जति छ। न्युज पनि फ्याक बनाउँछ होइन, हो नै जस्तो गरिदिन्छ। अनि अपहरण गर्ने शैलीहरू, जासुसी गर्छ, सूचना बेचेर होइन पैसा कमाउँछ। त्यो संसारको मान्छे चाहिँ नेपालमा 18 लाख छ। अझ हामी त झन् थोरैको संसारमा मात्रै रमाइरहेको छौँ, 12 लाख मात्रै छ। हाम्रो मङ्गल नेसनल अर्गनाइजेसनको कुरा त हामी होइन फेसबुकबाट गइराखेको छ नि भन्छौँ, 12 लाख मात्रै, 2 जना सांसद मात्रैको लागि लडिरहेको छ। हामीले बल गर्नुपर्ने चाहिँ 2,70,00,000 होइन एउटा सङ्ख्या छ, जमात छ। यहाँनिर चाहिँ हामीले बल गर्नुपर्छ होइन, यहाँनिर बल गर्नुपर्छ। त्यसपछि मात्रै अब हामीले नीति निर्माण गर्न सक्छौँ, कानुन बनाउन सक्छौँ, योजना बनाउन सक्छौँ, रणनीतिहरू बनाउन सक्छौँ होइन। नत्र भए हामी यहाँनिर यो संसारमा रमाउने भने त हामीले योजना बनाउनु पनि सक्दैनौँ होइन, हामीले नीति निर्देशन गर्न पनि सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि अब हामीलाई त झगडा गर्दै ठिकै हुन्छ, हामीलाई त बाँच्दै ठिकै हुन्छ होइन, सिरियल हेर्दै ठिकै हुन्छ होइन। किनभने समयले त्यस्तो गइसकेको हुन्छ होइन। मोटामोटी बुझ्नुभयो होला, मैले सर्टकटमा भने होइन, टाइम छैन अहिले। र यसको असर चाहिँ यो हामीले जुन प्रयोग गरिराखेको छौँ यहाँका 80% ऐन्द्रमुलासी मङ्गलहरूले विशेष गरी किन यो प्रयोग गर्नु परेको छ भन्दाखेरि अब यहाँ त देख्नुभयो नि अघि होइन, ठुला ठुला पोस्टका मान्छेहरू, अफसरहरू भए, डक्टर, इन्जिनियर, पाइलटहरू होइन। त्यो हाम्रो मान्छेहरू त छैन त्यस्तो। हाम्रो मान्छे त थोरै मात्रै छ, पाइलट पनि थोरै, डक्टर पनि थोरै, उद्योगपति पनि थोरै होइन, इन्जिनियर पनि थोरै, प्रोफेसर पनि थोरै भएपछि हाम्रो धेरै मान्छेहरू, अधिकांश हाम्रो मान्छेहरू चाहिँ गरिबीको रेखामुनि पुर्याइएको छ। गरिबीको रेखामुनि पुर्याइएपछि त हाम्रो मान्छेहरूले होइन खेल्न सक्ने, हाम्रो मान्छेले त्यो संसारमा रमाउनु सक्ने भनेकै यो वेबमा हो होइन। यसमा चाहिँ हाम्रो मान्छेहरू रमाउनु बाध्यता हो त्यो होइन। अनि यसमा चाहिँ रमाउनु थालेपछि के हुन्छ भन्दाखेरि के गर्न सकिँदैन भन्दाखेरि सबैभन्दा पहिला चाहिँ डर हुन्छ, डर पैदा हुन्छ। डर पैदा भएपछि डर पनि कति प्रकारको हुन्छ भन्दा 6 प्रकारको हुन्छ होइन। डर पनि 6 प्रकारको डर, 6 प्रकारको डर त पस्दैन। एउटा न एउटा डर पसे पनि हामीले यति केही गर्नै सक्दैनौँ। डर भनेको त बुढो हुने डर हुन्छ हामीलाई, बुढो हुनु नपरे हुन्थ्यो भन्ने हुन्छ होइन। एउटा गरिबीको डर, गरिबीले गर्दा केही गर्न सकिएन हो होइन भन्ने हुन्छ होइन। एउटा बिरामी भइन्छ कि भन्ने डर, बिरामी भइन्छ कि भनेको कोभिड-19देखि खुब डरायो नि हामी मान्छेहरू, त्यो बिरामी भइन्छ कि भन्ने डर है। त्यसपछि मरिन्छ कि भन्ने डर, मर्नु त एक दिन छँदैछ नि होइन, मरिन्छ कि भन्ने डर होइन। अनि सबैभन्दा नराम्रो डर चाहिँ एउटा छ है, हेर्नुहोस्,
यो प्रेममा असफल हुने डर, यो प्रेममा असफल भइन्छ कि भन्ने डर चाहिँ झन् खतरा डर। त्यो 99% चाहिँ खाडलमा जाकिएको थियो। बुढा हुने, गरिबी हुने, बिरामी हुने मान्छे होइन। त्यसपछि अब बुढो, गरिबी, अपमानित भइन्छ कि भन्ने डर, अपमानित भइने डर होइन। अपमानित भइन्छ कि होइन। आज कार्यक्रममा साथीहरूले बोलाउनु भयो, मलाई बोल्न लगाएर त्यहाँ अगाडि उभ्यायो त अपमान पो हुन्छ कि अपमानित पो भइन्छ कि भन्ने डर हुन्छ नि। यो 6 खाले डर चाहिँ पस्छ तपाईँको। हामी यो संसारमा रमायौँ भने, यो संसारमा हामीले चाहिँ खेल्यौँ भने होइन, यो टेक्नोलोजी युज गऱ्यौँ भने चाहिँ हामीलाई यो 6 प्रकारको डरमध्ये एउटा डर त पस्छ। त्यो डर पसिसकेपछि हामी के हुन्छ भन्दा हामी डर हुने बित्तिकै शङ्का भन्छ। शङ्का, डर पछि शङ्का आइहाल्छ होइन। प्रेममा असफल भइन्छ कि भन्ने खालको डर छ भने ला मलाई छाड्यो कि भनेर अर्कैसँग जाने भयो कि डर पनि भयो। अनि बुढो हुने डर पनि भयो होइन। गरिबीको डर, यो सबै डर भएपछि त्यसपछि डरपछि शङ्का। जसलाई देखे, तपाईँलाई देखे पनि शङ्का, उसलाई पनि देखे शङ्का, उसलाई सबैलाई देखे शङ्का हुन्छ क्या, शङ्का हुन्छ। शङ्का भइसकेपछि अनि उसले चाहिँ निर्णय गर्न सक्दैन, अनिर्णय हुन्छ। अनिर्णय यो चाहिँ यस्तो भएर घुम्छ तपाईँको, यस्तो भएर डर, शङ्का, अनिर्णय, फियर, डाउट, अनडिसिजन होइन, यस्तो भएर घुमिरहेछ। डर, शङ्का, अनिर्णय, डर, शङ्का, अनिर्णय भएर यो चाहिँ एउटा ट्रायङ्गल भएर यो 90 डिग्रीको कोण भएर चाहिँ घुमिरहन्छ। यसो घुमिरहेपछि तपाईँको जिन्दगी बर्बाद भयो। जिन्दगी बर्बाद भएपछि चाहिँ यो चाहिँ के, यसलाई के भनिन्छ भन्दा वैज्ञानिक भाषामा चाहिँ ब्ल्याक होल्स भन्छ यसलाई। यो ब्ल्याक होल्स भनेको चाहिँ, ब्ल्याक होल्स चाहिँ एउटा ब्रह्माण्डमा चाहिँ एउटा त्यस्तो हुन्छ। ब्रह्माण्डमा चाहिँ पहिला त राक्षस भन्थ्यो त्यसलाई, के हो होइन। त्यो ब्रह्माण्डमा चाहिँ एउटा कालो होइन, हल मात्रै देखेन क्या, त्यो ढ्वाङ मात्रै देखेन होइन। तर त्यसले त्यहाँ वरिपरिको खगोल पिण्डहरू, उल्काहरू चाहिँ सबै स्वात्तै खाइदिँदो, निलिदिँदो रहेछ होइन। त्यो चाहिँ कस्तो हुँदो रहेछ त्यो ब्ल्याक होल चाहिँ, जस्तै यो यो चाहिँ ढ्वाङ जस्तै भयो कि, तर यसो लामो हुँदो रहेछ। यसले चाहिँ उसको त्यो शक्ति हुँदो रहेछ, गुरुत्वाकर्षण भन्छ नि। त्यो शक्तिले चाहिँ वरिपरिको त्यो खगोल पिण्डहरू, उल्काहरू चाहिँ यसले सबै निलिदिँदो रहेछ होइन। अब हाम्रो मान्छेहरूले अलिअलि पढेको, अलिअलि लेखेको, अलिअलि जानेको पनि के भन्दाखेरि यो वेबमा गयौँ भने, यो टेक्नोलोजी हामीले युज गर्न थाल्यौँ भने हामीले राम्रो किताबहरू पढ्ने हामीलाई फुर्सद हुँदैन, राम्रो कुराहरू सुन्ने हामीलाई फुर्सद हुँदैन होइन। राम्रो ज्ञानका कुराहरू होइन, आविष्कारका कुराहरू हेर्ने, सुन्ने हामीलाई फुर्सद हुँदैन। किनकि यसमै अब फेसबुकको कुराहरू छ, भिडियो च्याटको कुराहरू, भिडियो गेमको कुराहरू छन् होइन, मेसेन्जरका कुराहरू छन्, सिरियलको कुराहरू छन्। त्यो हेर्दा हाम्रो समय बितेको हुन्छ। राम्रो सफल भइसकेको महान वैज्ञानिक, महान नेताहरूको, महापुरुषहरूको कुरा सुन्ने, उनीहरूको होइन विषयमा जान्ने हामीलाई फुर्सद हुँदैन। राम्रो किताब पढ्ने फुर्सद पनि हुँदैन। फुर्सद नभएपछि हाम्रो जिन्दगी चाहिँ कहाँ गयो भन्दाखेरि यो हलभित्र चाहिँ सबै जानेको जति पनि सबै तिनेर यसले खाइदिन्छ, नष्ट गरिदिन्छ भन्ने किसिमको एउटा उदाहरण दिन खोजेको मैले होइन। यो ब्ल्याक होल्समा जसरी पिण्डहरू हराउँछौँ, हाम्रो ज्ञान गुणका कुराहरू जति सिकेका छौँ त्यो पनि सबै हराउँछौँ। यहाँसम्म चाहिँ ठिकै थियो हेर्नुहोस्,
हाम्रो छोराछोरीहरू हाम्रो भाइ बहिनीहरू यहाँसम्म चाहिँ ठिकै छ, स्कुल जान्छ होइन, स्कुल जान्छ, कलेज जान्छ, घुम्न जान्छ, भ्रमण घुम्न, त्यसपछि विभिन्न प्रशिक्षणहरू लिन्छ, विभिन्न क्षेत्रको होइन प्रशिक्षण भयो, अनि खेलकुद भयो, खेलकुदमा पनि भाग लिन्छ होइन, खेलकुद पनि भयो, अनि बसेर खाना पनि खान्छ परिवार साथीभाइहरूसँग। यो सबै यहाँसम्म सबै ठिक हुन्छ। हाम्रो छोराछोरी स्कुल कलेज जाउन्जेल, घुम्न जाउन्जेल, प्रशिक्षणहरू लिउन्जेल, खेलकुदमा भाग लिउन्जेल, खाना बसेर खाउन्जेलसम्म सबै ठिक हो। तर अनि यसमा चाहिँ फेसबुक हेर्नु थाल्यो भने चाहिँ मेसेन्जर होइन, टिकटक पनि थप्नुहोस् है यसमा होइन, भिडियो गेमतिर गयो भने हाम्रो छोराछोरीको भविष्य चाहिँ यो ब्ल्याक होल्समा चाहिँ पिण्ड जसरी निल्यो नि स्वात्तै निलेर चाहिँ सबै हराउँछ अरे होइन, त्यस्तै हुन्छ होइन। हामीले चाहिँ यसमा पहल गर्नुपर्छ भन्ने। यसमा के हुन्छ भन्दाखेरि योजना बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, नीति बनाउनु पर्यो होइन, कार्यक्रम बनाउनु पर्यो, निर्देशन गर्नु पर्यो, आविष्कार गर्नु पर्यो होइन, खोज अनुसन्धान गर्नु पर्यो। त्यस कारण कसले गर्न सक्छ भन्दाखेरि त्यो त डाक्टर, इन्जिनियर, वैज्ञानिक होइन, उद्योग व्यवसायहरूले गर्ने, प्रोफेसरहरूले गर्ने हो, राजनीतिज्ञहरूले गर्ने हो, नेताहरूले गर्ने हो। तिनीहरूले खेल्ने संसार भनेको, उनीहरूले युज गर्ने टेक्नोलोजी भनेको चाहिँ यो डिप वेब पर्छ होइन। यसमा पनि हाम्रो साथीहरू धेरै छन्। किन छन् भन्दाखेरि कोही बेला मेरो टाउको पनि अर्को टाउको जोडेर हालिदिन्छ नि, त्यो चाहिँ यो खालको मान्छे। राजनीतिमा र विभिन्न अब क्षेत्रमा होइन के को नियम लागू हुन्छ भन्दाखेरि यो 80% र 20%को नियम लागू हुन्छ। 80% 20%को लागू हुन्छ होइन। जस्तै अब मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्यहरू, प्रदेश प्रमुखहरू जोडेर अनि त्यसपछि पदेनाहरू पनि जोड्दाखेरि लगभग हामी 100 जना छौँ। 100 जनामा 80 जना चाहिँ समर्थन गर्ने मात्रै हो, सिग्नेचर गरिदिने मात्रै हो, ताली बजाइदिने मात्रै हो। सक्रिय रूपले खट्ने चाहिँ 20 जना मात्रै हो, 20% मात्रै हो होइन। त्यो चाहिँ अब राजनीतिमा मात्रै होइन, त्यो त विभिन्न क्षेत्रमा होइन, उद्योग व्यवसायको कुरा आउँछ, विभिन्न सङ्घ संस्थाको कुराहरू आउँछ होइन, स्कुलकै कुरा आउँछ, आदि इत्यादि कुरामा पनि यही नियम चाहिँ लागू हुन्छ। तर राजनीतिमा त अझै के भएको छ भन्दाखेरि यो एडभान्स टेक्नोलोजी आयो कि यो 20 र 80 को नियम लागू हुँदैन राजनीतिमा त। राजनीतिमा त यस्तो आयो अब हेर्नुहोस्, राजनीतिमा के नियम आयो भन्दाखेरि राजनीतिमा चाहिँ 1 र 1 जोड्दा कति हुन्छ? 2 भयो नि होइन। तर अहिलेको यो राजनीतिमा, अहिलेको यो दुनियाँमा होइन, यो टेक्नोलोजीको दुनियाँमा त्यो एडभान्स 1 र 1 2 हुँदैन तपाईँको, 1 र 1 त 11 पो हुन्छ तपाईँको, 11 हुन्छ। 11 किन 11 भयो त भन्दाखेरि जस्तै राजेन्द्र भाइको विचार होइन, अलिक एकपल्ट उठिदिनुहोस् है। उहाँको जुन विचार छ, उहाँले जति बुझ्नु भएको छ होइन, उहाँले जति योगदान दिइराख्नु भएको छ, जति त्याग गरिराख्नु भएको छ, अनि उहाँको विचार र सन्तोष भाइ पनि उठ्दिनुहोस् तपाईँ पनि, र उहाँको विचार ठ्याक्कै मिल्यो होइन। त्यो उहाँले गर्दाखेरि उहाँले पनि अलङ्कार बुझ्ने होइन, एकदम मङ्गोल नेसनल अर्गनाइजेसनको लागि उहाँ पनि मरिमेट्ने होइन, उहाँ त्याग गर्ने होइन, समर्पण गर्ने भएपछि तपाईँहरू बिचमा एक खालको एउटा कम्युनिकेसन मिलेर, हल मिले भन्छ त, हल मिल्ने कुरा गर्छ नि, गोरुको हल मिल्यो भने राम्ररी
हलो तान्छ, कना भयो भने बाङ्गटेर तान्छ भने जस्तो थियो। तपाईँहरूको हल मिल्यो भने चाहिँ 11 भयो हेर्नुहोस्, हल मिलेन भने 2 मात्रै हुन्छ। तपाईँ जस्तै बङ्गलभक्तजी पनि हुनुहोस् ल, तपाईँ दुईजना जस्तै हल भेट्नुभयो अर्को होइन, विचार मिल्ने होइन, सल्लाह मिल्ने, तुरुन्तै गर्ने भनेपछि तुरुन्तै काम भइहाल्ने होइन। 3 जना भएपछि कति हुन्छ? 3 जना हुँदैन, 111 हुन्छ तपाईँको। 3 जना भएपछि 111 छ। बस्नुहोस्, तपाईँ पास हुनुभयो, बस्नुहोस्। त्यो युप्रोसँग डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि, अब उहाँले एक्लैले, मैले 5 वटा काम गरेको देखेको होइन, एक्लैले उहाँले 5 वटा काम गर्नुहुन्थ्यो। किताब पर्चा पम्पलेट पनि उहाँ एक्लैले लेख्नुहुन्थ्यो, छाप्न पनि एक्लैले, उहाँको पैसाले होइन, एक्लैले छाप्नुहुन्थ्यो। त्यसपछि बाँडे पनि उहाँ एक्लैले। अनि मङ्गोल नेसनल अर्गनाइजेसन र यो निर्वाचन आयोगको त मुद्दा चलेको थियो नि त सर्वोच्चमा, त्यो मुद्दा पनि आफै लड्ने, आफै बहस गर्ने होइन, फिल्डमा पनि आफै गएर उहाँले होइन भाषण गर्ने, घर घरमा घर दैलो पनि गर्ने। एउटै मान्छेले 6 वटा काम गर्नुभएको थियो भनेपछि एकजना मान्छे योग्य भएपछि, सक्षम भएपछि मङ्गोल नेसनल अर्गनाइजेसनको लागि होइन अगाडि बढाउने, त्याग गर्ने, समर्पण गर्ने होइन, योगदान गर्न सक्ने, पछि महान बन्न सक्ने, एमएलओलाई सही गन्तव्य पुर्याउन सक्ने त्यस्तो तयार भयो भने त्यो एकजना बराबर कति हुन्छ भन्दाखेरि, कति हुँदो रहेछ भन्दाखेरि एकजना नै 5.5 जना हुँदो रहेछ होइन। डाक्टर गोपाल गुरुङज्यूले के भन्नुहुन्थ्यो भन्दाखेरि, पूर्वतिर उहाँले पहिला सुरुमा पठाउनुहुन्थ्यो पर्चा पम्पलेट किताबहरू पठाउनुहुन्थ्यो, यहाँबाट आफूले छाप्नु, आफैले लेख्नु, त्यसपछि लोड गरेर आफैले ढुवानी खर्च दिएर पठाउनु। त्यसपछि त्यहाँ मैले पुस्तक पठाएको थिएँ, पायो कि पाएन भनेर आफैले फोन गर्नुहुन्थ्यो है। अनि त्यसपछि बाँड्यो कि बाँडेन भनेर फेरि चेक गर्न पनि उहाँ आफै जानुहुन्थ्यो होइन। अनि त्यसपछि पूर्वमा आएर सबै कार्यकर्ताले बोलाएर के भन्नुहुन्थ्यो भन्दाखेरि, मैले यसरी पठाएको थिएँ पर्चा, त्यो गाउँमा पुग्यो पुगेन होइन, पल्लो गाउँदेखि अल्लो गाउँमा पुग्यो कि पुगेन, त्यो सबै कुरा सोध्नुहुन्थ्यो। सोद्धाखेरि कसैले चाहिँ अब अहिले अलिक त्यतिखेर समय टाइट भयो, फुर्सद मिलेन, पुऱ्याइएको छैन, घरमै राम्ररी थन्काएर राखेको छु भन्ने चाहिँ धेरै हुन्थ्यो। थोरैले चाहिँ हामीले यसरी बाँड्यौँ, यसरी टाँस्यौँ होइन पम्पलेटहरू भन्ने कुरा गर्दाखेरि उहाँले ठिकै छ, म भाइहरूलाई मान्छे बनाउनु खोजेको थिएँ होइन, अब बन्दैन हो भने ठिकै छ, म एक्लैले काम गर्छु, हिजो पनि एक्लैले गरेर आएको भन्नुहुन्थ्यो नि त। किन एक्लैले त हुने सम्भवै छैन, त्यो कसरी भन्नुहुन्थ्यो भने त एकजना बराबर 5.5 जना हुँदो रहेछ अनि तपाईँको होइन, त्यो अर्को थप्यो भने त 11 भइहाल्छ नि त होइन। त्यसरी वा यसरी अहिलेको यो टेक्नोलोजी जमानामा त झन् यो लागु हुन्छ। यो 20 र 80 त लागु हुँदैन राजनीतिमा त, यो लागु हुन्छ। यसलाई चाहिँ के भन्छ भने मास्टर माइन्ड भन्छ। अब मास्टर माइन्ड अहिले मास्टर माइन्ड खोज्दै बेला भयो अब हामीले होइन। मास्टर माइन्ड खोजिसकेपछि मात्रै काम अगाडि बढ्छ होइन। किनभने मङ्गोल नेसनल अर्गनाइजेसन अरू सङ्घ संस्था जस्तो होइन, अरू पार्टी जस्तो होइन होइन, एनजिओ आइजिओ जस्तो पनि होइन। त्यो कुखुरा पालन, खसी पालन, बोका पालन जस्तो होइन। त्यो डुब्यो भने त्यो त डुब्यो भने के हो र। मङ्गोल नेसनल अर्गनाइजेसन डुब्यो भने त के हुन्छ, देश चाहिँ अब होइन डुब्छ, यहाँको समाज डुब्छ होइन। यहाँको 80% हिन्दू मङ्गोलहरू हजारौँ वर्षसम्म अझै के हुन्छ भने अझै कमारा भएर दासी भएर उनीहरूको भविष्य अन्धकार हुन्छ होइन। यसकारण यो नियममा होइन, यो नियम चाहिँ लागु हुन्छ राजनीतिमा। मास्टर माइन्डहरू खोजेर त्यसरी चाहिँ काम गर्न सकिन्छ, काम गर्न लगाउनु पर्ने हुन्छ, हामीले खोज्नु पर्ने हुन्छ। तपाईँले आफ्नो क्षेत्रमा खोज्नुहुन्छ। जिल्ला सभा, यहाँको जिल्ला सभामा कतिजना सदस्यहरू हुनुहुन्छ तपाईँहरू? 20 जना हुनुहुन्छ अरे मानिलिउँ होइन। 20 जना हुनुहुन्छ भने 20मा अब तपाईँले 20को त 20 जनामा त 20%ले पनि कति हुन्छ भन्दाखेरि त्यो 5 जनाको कुरा आयो। त्यो 5 जनामध्ये पनि तपाईँले त्यो मास्टर माइन्डवाला को छ, तपाईँसँग ठ्याक्क विचार मिले, तपाईँले 50,000 झिक्छ भने अर्कोले 50,000 झिक्छु भने खोज्नु पऱ्यो तपाईँले होइन। त्यस कारण विचार मिल्ने खालको
भेट्नु भयो भने चाहिँ तपाईँ एक्लै भएन, त्यो दुईजना भयो। दुईजना कुरा आएर 11जना भयो एकैचोटि, होइन? 11जना हुन्छ, त्यसको शक्ति चाहिँ 11जनाको हुन्छ। त्यो किसिमले चाहिँ जान्छ, होइन? त्यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यसरी हामीले मास्टर माइन्डवालाहरू खोजेर, अब प्रदेशमा पनि त्यही लागु हुन्छ। प्रदेशमा पनि तपाईँ प्रदेश प्रमुखज्यूले पनि त्यही खोज्नु पऱ्यो। कसले चाहिँ अब मेरो विचारहरू, मेरो दर्शनहरू, होइन, एमएलएको गहिरो कुराहरू जस्ताको तस्तै, होइन, अल्छी नगरिकन, बिना कुनै पनि स्वार्थ लोभ लालच नगरिकन निस्वार्थ भावनाले काम गर्न सक्नेहरू चाहिँ खोजेर काम गराउनु भयो भने, काम गर्न सक्यो भने अगाडि बढ्छ, होइन? अब हामीले बहुमत र अल्पमतको कुरा गऱ्यौँ भने चाहिँ त्यो चाहिँ अब अरू व्यवसाय जस्तो होइन। यो अरू व्यवसाय डुब्यो भने केही घाटा हुँदैन। अर्को कुखुरा पाल्नेले कुखुरा डुब्यो भने खसी पाल्दा भइहाल्छ, होइन? खसी डुब्यो भने भैँसी पाल्दा भइहाल्छ। त्यो मङ्गोल नेसनल अर्गनाइजेसन डुब्यो भने त कहाँ गएर अब मङ्गोलको त नेता आउनुभयो, होइन? मङ्गोलको नेता हुनुभयो, मङ्गोलको नेता भइसक्नुभयो तपाईँहरू। अब देशको नेता आउनुपर्छ। देशको नेता हुनु पर्यो। मङ्गोलको नेता भइसक्नुभयो, होइन? अब पालो मङ्गोल देशको नेता। अब देश त ठुलो हो, होइन? देश ठुलो भएको कारणले अब मङ्गोलको नेता अब भइसक्नुभयो, तपाईँहरू परिचित हुनुभयो हरेक मिडिया मार्फत, होइन? विभिन्न माध्यमबाट, होइन? तपाईँहरूले आफ्नो जिल्लामा चाहिँ मङ्गोलको नेता भनेर जिल्ला मात्रै होइन, देश मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि, होइन? सबै ठाउँमा अन्तर्राष्ट्रिय जगत भनेको हाम्रो प्रवास सभातिर पनि, होइन, चिनिनु भयो। तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनको नेता भनेर चिनिसक्नुभयो। अब देशको नेता भनेर चिनिनुपर्छ, होइन? देशको नेता भनेर चिनिनुको लागि चाहिँ अब यो एउटा चाहिँ काम गर्नै पऱ्यो। मैले चाहिँ 2 वर्ष अगाडिदेखि के भन्दै आएको छु भने, चिलले जस्तै तपाईँहरूले पनि चोला फेर्नु पऱ्यो। चिल जस्तै परिवर्तन हुनु पऱ्यो। चिलले जस्तै त्याग गर्नु पऱ्यो। चिलले जस्तै त्यो त्याग गर्दा, समर्पण गर्दाखेरि चिलले रगताम्य हुनु पर्छ, होइन? उसको त रगताम्य हुन्छ, कति पीडा हुन्छ, कति दुःख हुन्छ, तर उसले सहन्छ। सहिसकेपछि मात्रै अन्तिममा फेरि ऊ चराहरूको बादशाह भएर बाँच्न सक्छ, बादशाह भएर बाँच्छ। यसकारण यस्तै अब मङ्गोल नेसनल अर्गनाइजेसनका अब नेता कार्यकर्ता सबैले, होइन, अब अलिकति त्याग गरेर, समर्पण गरेर, होइन, योगदान दिएर चाहिँ अब परिवर्तन गर्नु पऱ्यो। परिवर्तन हुनु पऱ्यो, आफूलाई परिवर्तन हुनु पऱ्यो। त्यो चाहिँ के भित्र पऱ्यो भन्दाखेरि चाहिँ आन्तरिक द्वन्द्व भन्छ नि त्यसलाई। आन्तरिक द्वन्द्व भन्छ। यो परिवर्तन आन्तरिक द्वन्द्व, अब देशको नेता हुनुको लागि हामीले आन्तरिक परिवर्तन हुनैपर्छ। आन्तरिक रूपले परिवर्तन हुनुपर्छ। आन्तरिक द्वन्द्व पनि हामीले जित्नुपर्छ। आन्तरिक द्वन्द्व भनेको चाहिँ अब हामीले बाहुन क्षेत्रीयसँग हामीले लडेर जित्ने त्यस्तो केही पनि छैन अब, होइन? बाहुन क्षेत्रीले त हामीले दिइसक्यो, लोकतन्त्र दिइसक्यो, उसले धर्मनिरपेक्ष पनि दिइसकेको छ, होइन? अनि उसले चाहिँ प्रान्तीयता पनि दिइसकेको छ। अब अनि चुनावबाट आएर चाहिँ अब सरकारै चलाऊ, होइन? सरकारै गठन गर, हामीले त हार्यौँ भनेर चाहिँ उनीहरूले चाहिँ हार स्वीकार गरिसकेको छ। तर रह्यो के त भन्दाखेरि अब हामीले आन्तरिक द्वन्द्व भनेको चाहिँ हामी जस्तै मङ्गोल जस्तै अनुहार भएको हाम्रै दाजुभाइ हुन्, होइन? तर उनीहरूले आदिवासी जनजाति भन्छन् नि त, होइन? त्यो आदिवासी जनजाति त एउटा त विचार हो, त्यो एउटा दर्शन हो, त्यो, होइन? मूलवासी मङ्गोल पनि एउटा शब्द हो, एउटा दर्शन हो, एउटा विचार हो नि त। यस कारण अब आन्तरिक द्वन्द्वमा चाहिँ त्यो पर्छ है। आन्तरिक द्वन्द्वमा चाहिँ अब कसको लडाइँ हुन्छ भन्दाखेरि मूलवासी मङ्गोल भर्सेस अब आदिवासी जनजाति। किन लडाइँ हुन्छ त भन्दाखेरि मूलवासी मङ्गोल भन्नेहरू चाहिँ
यथार्थ सत्य होइन इतिहास उकलले गर्छन् होइन वकालत गर्छन् सत्य इतिहासको सत्य कुराको यथार्थ कुराको मङ्गोल नेसनल अर्गनाइजेसनले त्यही कुरालाई चाहिँ अगाडि बढाइरहेको छ त्यही कुरालाई चाहिँ होइन बहसमा ल्याइरहेछ त्यही कुरालाई चाहिँ वैचारिक रूपमा चाहिँ अगाडि ल्याइराखेको छ तर यो आदिवासी जनजाति भन्नेहरू चाहिँ के भन्दा भन्दाखेरि उनीहरू चाहिँ अर्ध अल्पज्ञान भन्छ नि अल्पज्ञान उनीहरूले चाहिँ अल्पज्ञान भयो यो मानव उत्पत्तिको विषयमा मानव रेसको विषयमा होइन संसारमा कति अब मानवहरू उत्पत्ति भएका छन् भनेर उनीहरूलाई सोध्यो उनीहरूले 5 वटा बताउँछ उनीहरूले होइन आदिवासी जनजातिलाई तपाईँहरूले गएर संसारमा मानवहरू कति प्रकारका होइन कति प्रकारका उत्पत्ति भयो भनेर उनीहरूले कसैले 4 वटा बताउँछ कसैले 5 वटा बताउँछ के भन्छ मङ्गोल त नाम लिन्छ मङ्गोल पनि अरे मङ्गोल आर्य होइन यो हप्सी पनि भन्छ अनि 2टा चाहिँ द्रविड र किराँती पनि भन्छ उनीहरूले 5 वटा भनेपछि के भन्दा उनीहरू अल्प ज्ञान भयो नि त त्यो त होइन अनि इतिहास पनि किन तिनीहरूले के इतिहास पढेको हुन्छ भन्दा झुटो इतिहास पढाइ भयो त्यही झुटो इतिहासमा उनीहरू थेसिस लेख्छन् त्यही त्यसमै पिएचडी गर्छन् त्यसमै होइन त्यसमा अनुसन्धान गर्छन् थेसिस रिसर्च त्यसमै गरेको कारणले चाहिँ उनीहरू चाहिँ एउटा झुटो इतिहास पढेकाले झुटो कुरा मात्रै बोल्ने भयो अनि ज्ञानमा पनि अल्प ज्ञान भयो 5 वटा वर्णको कुरा गर्छन् उनीहरूले त अल्प ज्ञान भयो नि त उनीहरूसँग चाहिँ हाम्रो सोझै अब लडाइँ हुन्छ वैचारिक लडाइँ हुन्छ अब बहस हुन्छ होइन त्यो वैचारिक लडाइँको लागि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दा त्यति त पत्याउनु वाला छैन त्यो हामी मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता र आदिवासी जनजातिमा फरकै भएन भने त के भयो त्यो त द्वन्द्व भएन द्वन्द्व भनेको चाहिँ द्वन्द्वपछि मात्रै एउटा रिजल्ट आउँछ होइन जस्तै द्वन्द्व भनेको चाहिँ अब हामीलाई चाहिएको छ आगो होइन आगो चाहिएको छ यो चाहिँ सलाई भयो यो सलाई होइन यो सलाई भयो होइन यो सलाई चाहिँ यो काँटी चाहिँ यो सलाइभित्रको काँटी मैले झिकेको अनि त्यसमा चाहिँ अब सलाई छँदैछ भनेर चाहिँ अब हामीले आगो फुक न आगो चाहियो भन्दाखेरि सलाई छँदैछ नि भनेर त भएन सलाई मात्रै छ भनेर त भएन त्यो द्वन्द्व आवश्यक छ त्यहाँ द्वन्द्वको आवश्यक छ किन छ भन्दाखेरि त्यो सलाइको काँटी र त्यो सलाइको खोल बिच चाहिँ घर्षण हुनैपर्छ द्वन्द्व हुनैपर्छ द्वन्द्व भनेको त्यो होइन द्वन्द्व हुनै पर्यो अलिकति वैचारिक त्यो लडाइँ त्यो हुनै पर्यो त्यो लडाइँ बेगर चाहिँ आगो निस्किँदैन नि त अब मूलवासी मङ्गोल र आदिवासी जनजाति भन्ने बिचमा त्यो वैचारिक द्वन्द्व हुन्छ भइराखेको छ द्वन्द्वपछि एउटा निकास निस्किन्छ निष्कर्ष निस्किन्छ कुन चाहिँ सही कुन चाहिँ गलत भन्ने कुरो चाहिँ अब छिनोफानो हुन्छ निर्णायक युद्ध हुन्छ निर्णायक युद्धमा चाहिँ तपाईँहरूलाई थाहा छ नि होइन सत्यकै जित हुन्छ अन्तिममा भन्ने कुरो त छ नि होइन अब आजसम्म त असत्यले जित्यो असत्यले सधैँ नै जित्दैन नि त त्यो एक दिन त सत्यले निश्चित रूपले पक्कै पनि सत्यले अकाट्य सत्य हो सत्यले जित्छ भन्ने कुरा आएपछि मूलवासी मङ्गोल आदिवासी जनजाति बिचको जुन वैचारिक लडाइँ हुन्छ होइन वैचारिक द्वन्द्वमा चाहिँ मूलवासी मङ्गोलले जित्छ मूलवासी मङ्गोलले अब जित्ने समय त्यति टाढा छैन किनभने अब त सबै चाहिँ अब तस नस भइसक्यो होइन र यो विषयलाई चाहिँ म अलिकति एउटा यो बनाएर होइन म्याप यो नक्सा बनाएर चाहिँ देखाउँछु अस्ति अलिक प्रभावकारी नै भयो तपाईँहरूले त्यो युट्युबमा त हेर्नुभयो होला त्यो किन हुँदैन होइन त्यो भेटघाट हुँदाखेरि नै त्यो कुरा गरौँ न होइन अन्त मङ्गोल नेसनल अर्गनाइजेसनको अहिले लडाइँ यसको चाहिँ यात्रा कहाँसम्म पुगेछ भन्ने कुरामा चाहिँ एउटा कुरा चाहिँ शासकले जहिले पनि लुकाउँछ के कुरा चाहिँ लुकाउँछ भन्दाखेरि यो उसले खजाना लुकाउँछ खजाना भनेर जहाँनिर चाहिँ प्रधानमन्त्री बनिन्छ राष्ट्रपति बनिन्छ जहाँनिर राजदूत बनिन्छ डाक्टर पाइलटहरू बनिन्छ होइन सरकार बनिन्छ योजना बनिन्छ त्यो ठाउँ चाहिँ लुकाउँछ त्यो ठाउँ लुकाउनु भनेको चाहिँ
यो चाहिँ खजाना घर भनेको चाहिँ यो पार्लियामेन्ट हो, सांसद भवन होइन। यसैले सरकार बनाउँछ, यसैले योजना बनाउँछ, देश कसरी बनाउने भनेर योजना वित्त यही तयार पार्छ, पुलिसको प्रमुख पनि यही तयारी हुन्छ, आर्मीहरू पनि आर्मीको प्रमुख चिफ पनि एउटा तयारी हुन्छ, प्रधान न्यायाधीश पनि एउटा तयारी हुन्छ होइन। यसले नै सिफारिस गरेर बनिने हो होइन। मन्त्री, राजदूत, प्रधानमन्त्री, राष्ट्रपति सबै यही घरले बनाउँछ। अनि यो घरलाई चाहिँ लुकाएर राख्छ, यो खजाना घर हो। अनि मङ्गोल नेसनल अर्गनाइजेसन देशव्यापी रूपमा व्यापक रूपले त आयो नि, तर उनीहरूले चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसन सजिलै प्रकारले नछिरोस् भनेर एउटा मक्केको भत्किएको भए पनि बार लगाइदियो उनीहरूले। बार भनेको चन्द्र सूर्य अङ्कित झन्डा छ नि, त्यो हामी त फेर्नुपर्छ, बदल्नुपर्छ, राष्ट्रिय झन्डा हो भन्छौँ। अनि उनीहरूले त राखिदियो, त्यो झन्डा राखिदियो। त्यो झन्डा राखिदिएपछि के भन्दा हाम्रो कार्यकर्ताहरू त अल्मल्यो। त्यो संविधानमा त्यो झन्डा हटा भने एमएनओले राखिरहेछ, हामी एमएनओ कसरी चुनावमा जाने? चुनावको बाटो त उसले राखिदिएको छ नि त होइन, चुनावको बाटो राखिदिएको छ। अनि अर्को यताबाट दिवार लगाइदिएको छ उसले, त्यो मक्किएको थियो, हामीले झुक्याएको मात्रै हो, त्यो के होइन होइन। तर झुकिन्छ नि हाम्रो मान्छेहरू होइन, चेतनाको कुरा आउँछ। यसमा के राखिदियो? गाई राखिदियो। फेरि उसले गाई मार्नेलाई कति वर्ष जेल कति जरिवाना भनेर राख्थ्यो होइन, राख्थ्यो नि त। अनि हाम्रो मान्छे यसमै अल्मलियोस्, यसमै झगडा गरोस् होइन, यसको लागि मुद्दा लडोस् भनेर चाहिँ होइन। अब यसमा अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ गाई काटेर खानेहरूको संस्कार छ, धर्म छ, उनीहरूले खानु पाउनुपर्छ भनेर त लड्दैछ नि त होइन र। काटेर खाऊ त भनेको छैन अहिले नै त होइन। तर अब काटेर खाइदिन्छ त मङ्गोलले यो किन यो नारा लगाएर त हामीलाई हाम्रो यो मुद्दा लडिदिनु पऱ्यो भनेर अप्ठ्यारो पार्छ फेरि हो। तर यो त हामीलाई त्यो मक्केको बार मात्रै हो, त्यो भित्ता मात्रै हो, त्यो साँच्चैको बलियो बार होइन होइन। अनि यतापट्टि बार फेरि हामीले छिरनादिन राख्दै उसले के विक्रम सम्बत छ नि, राष्ट्रिय सम्बत राखिदिएको छ यहाँ, विक्रम सम्बत। यताहरू पनि छिर्न नपाउने बनाइदियो। एउटा बाटो मात्रै छ, एउटा बाटो मात्रै छ छिर्ने बाटो होइन। त्यो पनि उसले के गर्दै भन्दा यो बिचमा चाहिँ अब एमएनओ, यो एमएनओ यहाँ पुगिसकेको छ। अब यहाँ पनि एकै छलाङमा यहाँ पुग्छ, एकै छलाङमा त पुग्छ नि। तर बिचमा चाहिँ फेरि ठुलो हनुमान राखिदिएको छ आदिवासी जनजाति। आदिवासी जनजाति सङ्घ राखिदिएको छ। यसैले भोट दिन एमएनओले नदिए भन्छ क्या तलकोलाई। अब भोट एमएनओलाई दियो भने त यिनीहरूको पनि जागिर त खत्तम हुने रहेछ होइन, पैसा पनि खत्तम, पद पनि खत्तमै हुने रहेछ। किनभने यो जनजाति आदिवासीहरूको सम्बन्ध चाहिँ काङ्ग्रेस कम्युनिस्टहरूसँग हुन्छ, राजावादीहरूसँग हुन्छ। किनकि उनीहरू पनि त्यो पार्टीको त नेताहरू हुन्छन् नि त होइन। कोही कम्युनिस्टको नेता हुन्छन्, कोही काङ्ग्रेसका नेताहरू हुन्छन् होइन। कोही काङ्ग्रेसको, कोही कम्युनिस्ट, कोही राजावादीको नेताहरू हुन्छन्, कार्यकर्ताहरू हुन्छन्। यसकारण अब आदिवासी जनजाति र यो काङ्ग्रेस कम्युनिस्टहरूको चुनावमा चाहिँ एउटा मोलमलाइ हुन्छ नि, पत्र पैसाको मोलमलाइ हुन्छ होइन। कतिवटा सिट दिने भन्छ यिनीहरूले, कतिवटा मन्त्री दिने भनेर चाहिँ मोलमलाइ हुन्छ। त्यो मोलमलाइ भएपछि अब काङ्ग्रेसको आदिवासी जनजातिले काङ्ग्रेससँग माग्छ होइन, दियो न भने त हामी मङ्गलमा जान्छौँ पनि भन्छ, तर्साउँछ पनि होइन भनेर होइन। अनि आदिवासी जनजातिले अनि कहिलेकाहीँ अब हामीलाई यति सिट दिनु पऱ्यो, यसपालि त यतिवटा मन्त्री पनि दिनु पऱ्यो भन्छ कम्युनिस्टलाई होइन। दिएन भने अब हामी त यसपालि यो खुकुरी र त्यो टाढा भएको झन्डातिर गइन्छ भनेर गुर्काउँदो रहेछ, त्यो टिकट पनि पाइपो हाल्दो रहेछ फेरि। अनि के भयो भन्दाखेरि चाहिँ अनि राजावादीतिर पनि हुन्छ, आदिवासी जनजाति राजावादी पार्टीमा पनि हुन्छ होइन। त्यो पार्टीमा भएपछि उनीहरू पार्टीमा कुरा राख्ने परिगयो, यति सिट दिनु पऱ्यो भनेर होइन। त्यसो भएपछि यिनीहरूको मोल तोल सबै पत्र पैसामा अगाडि भइसकेको हुन्छ। अनि तलसम्म त आदिवासी जनजाति सङ्घको त जरा पुगेको हुन्छ नि त होइन, त्यसको ब्रान्चहरू पुगेको हुन्छ। वार्ड इकाइ, टोल इकाइ होइन, गाउँ इकाइ, नगर इकाइ, जिल्ला इकाइ भनेर तलसम्म पुगेको हुन्छ। त्यो इकाइमा चाहिँ उनीहरूले सिधै माथिबाट चिठी लेखिदिन्छ, व्हिप जारी गर्छ होइन। भोट चाहिँ
काङ्ग्रेसलाई प्रत्यक्ष एमालेलाई समानुपातिक भनेर के मिलाउँछ कि होइन अनि एमालेलाई चाहिँ प्रत्यक्ष माओवादीलाई चाहिँ समानुपातिक भनेर कसरी उनीहरू डिल गर्छ त्यो मोलतोल मिलाइसके हुन्छ अनि तल चाहिँ व्हिप जारी गरेपछि तल ग्रासरुट लेभलकोले पनि हामीले अहिलेसम्म नदिनु कारण त्यो भोट नदिनु कारण त्यो किनभने अब त्यो त भोलि कारबाही गर्छ नि त होइन र कारबाही पनि गर्छ अलिअलि पैसा पनि तल पनि अब भोट संरक्षण गर्नको लागि पठाएको हुन्छ त्यस कारणले तलको ग्रास लेभलकोले गाउँ टोल जिल्लाको सबै त्यो तल तहकोले चाहिँ एमएलएलाई भोट दिन खोज्छ पैसा पनि दिन खोज्छ तर उनीहरूलाई यो उर्दी जारी गरिसकेपछि अप्ठ्यारो हुन्छ होइन उर्दी जारी गरिसकेपछि अप्ठ्यारो हुन्छ अनि त्यसपछि के भन्यो यिनीहरूको सम्बन्ध कोसँग रहेछ भन्दाखेरि काङ्ग्रेसको बाहुन छेत्री होइन बाहुन छेत्रीको पार्टी काङ्ग्रेस भयो कम्युनिस्ट भयो यो त बाहुनको पार्टी हो है यो राजावादीको जति पार्टी छ छेत्रीको पार्टी हो काङ्ग्रेस एमाले माओवादी भनेर चाहिँ कसको पार्टी हो त बाहुनको पार्टी होइन त्यो बाहुनको पार्टी र यो आदिवासी जनजातिको सम्बन्ध चाहिँ के भयो भन्दाखेरि नङ्ग्र मासु जस्तै भयो नि त होइन सम्बन्ध चाहिँ नङ्ग्र मासु जस्तो भयो नङ्ग्र मासु जस्तो सम्बन्ध भएपछि अब यो आदिवासी जनजाति यिनीहरू खत्तम भयो यो बाहुनको पार्टी काङ्ग्रेस कम्युनिस्ट त खत्तम भयो भने उनीहरू केही छैन नि तर अब यिनीहरू त टाउकै गिडिसकेको छ टाउकै गिडे पनि यिनीहरू किन अहिलेसम्म रहिरहेको छ त होइन किन यिनीहरू अडिरहेको छ शासन सत्तामा किन छन् त भन्दाखेरि यो आदिवासी जनजातिले नै उनीहरूलाई त्यहाँ पुर्याउँछ कहाँ पुर्याउँछ भन्दाखेरि आदिवासी जनजातिले उनीहरूलाई पुर्याउँछ शक्तिमा पुर्याउँछ शक्तिमा पुर्याइसकेपछि अनि उनीहरू चाहिँ सधैँ शक्तिमा पुग्नै पऱ्यो होइन पावरमा पुग्नै पऱ्यो अनि यसकारण अब हाम्रो लडाइँ किन मैले आन्तरिक द्वन्द्व भनेको भन्दाखेरि अब एउटा रामायणमा चाहिँ छ नि एउटा रामायणमा तपाईँहरूले पढ्नु भएको होला रामायणमा चाहिँ त्यो पात्र रावण पनि एउटा पात्र राम पनि एउटा पात्र हो नि होइन राम र रावणको चाहिँ अन्तिम निर्णायक युद्ध हुन्छ अन्तिम निर्णायक युद्ध जसले जित्छ उही चाहिँ अब शक्तिशाली उही राजा हुने होइन त्यो एरिया पनि उसैले कब्जा गर्ने कुरा हुन्छ नि त उसको अन्डरमा बस्नुपर्ने हुन्छ त्यो निर्णायक युद्धमा चाहिँ के भइदिन्छ त भन्दाखेरि रामले त धनुष बाणले चाहिँ रावणको टाउकोहरू अब छिनाइदिन्छ तर फेरि जोडिन्छ हात पनि छिनाइदिन्छ धनुष बाणले होइन फेरि जोडिन्छ खुट्टा पनि छिनाइदिन्छ धनुष बाणले फेरि जोडिन्छ होइन अनि उसले त्यो लडाइँ हार्ला जस्तो भयो रामले हार्ला जस्तो भएपछि फेरि त्यो रावणको भाइ छ नि रावणको भाइ विभीषणले चाहिँ त्यो पोल खोलिदिन्छ के खोलिदिन्छ भन्दाखेरि रावणलाई टाउको छिनाल्दा पनि मर्दैन खुट्टा छिनाल्दाखेरि पनि मर्दैन होइन हात छिनाल्दा पनि मर्दैन किनभने रावणको चाहिँ मृत्यु उसको नाइटोमा छ उसको नाभिमा छ भनेर चाहिँ उसको भाइले सुनाइदिन्छ सुनाएपछि पनि रामले उसको नाइटोमा चाहिँ उसको नाभिमा चाहिँ धनुष बाणले हिर्काएपछि रावण मर्छ होइन भनेपछि अब यो बाहुन छेत्री शक्तिदेखि तल पछारिनुको लागि होइन सत्तादेखि बाहिरिनुको लागि चाहिँ कहाँ हान्नुपर्ने रहेछ त भन्दाखेरि यो बाहुन छेत्रीको नाभि भनेको उनीहरूको मरण भनेको उनीहरूको तल खस्ने भनेको चाहिँ यो जनजाति आदिवासी यो जनजाति आदिवासीले नै थामिराखेको छ तर अब यो आदिवासी जनजाति चाहिँ रावणको नाइटो जस्तै रहेछ यो बाहुन छेत्रीको चाहिँ भनेर हामीले बुझ्नु पर्यो अनि यसलाई चाहिँ अब हामीले गाउँबाट है जिल्लाबाट टोलबाट हामीले के गर्नु पऱ्यो भन्दाखेरि बन्डा फोहोर गरेर चाहिँ यो कुराहरू सुनाइदिनुपर्छ यो सुनेपछि त अलिक लडिहाल्छ किनभने पहिले रोग चिन्ह गाह्रो हो नि त होइन अब रामले किन त्यत्रो होइन धनुष बाणले हिर्काउँदाखेरि किन मरेको थिएन भन्दाखेरि उसले त्यो उसको मरण कहाँनिर थियो उसलाई थाहै थिएन होइन त्यहाँबाट विभीषणले भनेपछि नै थाहा भयो तर थाहा भइसकेपछि त उसले त त्यहाँ हाने त होइन नाभिमा हानेपछि मरि त हाल्यो रावण होइन मरिसकेपछि हो त्यस्तै यो आदिवासी जनजाति पनि बाहुन छेत्रीलाई तल खसाउन सकिने सत्ताबाट फ्याँक्न सकिने मरण बाहुन छेत्रीको मरण त बाहुन छेत्री तल खस्ने भनेको चाहिँ बाहुन छेत्रीलाई थामिराखेको कसले रहेछ भन्दाखेरि आदिवासी जनजातिले थामिराखेको रहेछ भन्ने कुरा बुझिन्छ होइन
अब राजनीतिक सङ्गठनमा होस् होइन, राजनीतिक दल अब जुनसुकै सङ्घ सङ्गठनको कुरा गरे पनि अब के हुन्छ भन्दाखेरि आउने जाने क्रम भइरहन्छ होइन। 10 जना जान्छ 100 जना आउँछ भन्ने एउटा नियम छ कि त्यो राजनीतिमा त्यो लागु हुन्छ होइन। 10 जना गयो भने पनि के भएर 100 जना त आउँछ। त्यो कहिलेसम्म आउँछ कहिलेसम्म जान्छ त भन्दाखेरि त्यसको पनि एउटा नियम छ, त्यसको पनि एउटा अवधि छ। त्यो त्यति नपुगुन्जेलसम्म त्यस्तो 10 जना जाने 100 जना आउने भइरहन्छ होइन। अनि त्यो चाहिँ अब 7 पटकसम्म चाहिँ त्यस्तो हुन्छ। 7 पटकसम्म चाहिँ सङ्गठन होस् राजनीतिक दल होस् त्यसमा चाहिँ केही 5-6 जना हुन्छ कि 8-10 जना हुन्छ कि 50 जना हुन्छ, उनीहरूले चाहिँ छाडेर जान्छ। छाडेपछि डबल आउँछ, फेरि नयाँ मान्छेहरू आउँछ। त्यो चाहिँ 7 चोटिसम्म हुन्छ। त्यो 7 चोटिसम्म भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अनि मात्रै राजनीतिक दल होस् या सङ्गठन चाहिँ मजबुत भएर जान्छ। त्यो मजबुत भएर नजाउन्जेलसम्म त्यस्तो हुन्छ होइन। त्यो 10 जना गएर के गरेर त्यो 100 जना त आउँछ त्यो होइन। त्यो चाहिँ किन आउँदो रहेछ भन्दाखेरि त्यो नियमै राजनीतिभित्रको नियमै हो होइन। त्यो नियम भएको कारण त्यसो गर्छ। यस कारण अब हामीले कोही गयो भने सङ्गठनमा गयो भने अब हामीले सङ्गठन छाडेर कोही जान जान्छन् भने हामीले मिठो गरी बाई बाई गर्नु दिनुपर्छ होइन। आउनेलाई फेरि मुस्कानसहित स्वागत गर्नुपर्छ होइन। ताली बजाएर होइन। अब त्यसरी किन जान्छन् भन्दाखेरि मान्छेको स्वभाव यस्तो हुन्छ नि त होइन। मान्छेको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एक खालको त सफल हुँदैन, एक खालको चाहिँ घुँडा टेकेर भयो भने सफल हुन्छ। एक खालको चाहिँ एकपल्ट चाहिँ जसलाई पनि जसको जिन्दगीमा पनि त्यो त्यस्तो अप्ठ्यारो आउँछ, कठिनाइ आउँछ कि त्यो कठिनाइलाई पार गरेर गन्तव्य पुग्छ। यो 1 नम्बरको कुरा गरौँ होइन। 1 नम्बरको यो चाहिँ मान्छेको स्वभाव। अब यो चाहिँ गन्तव्य हो। अब यहाँबाट सुरु गर्नुपर्छ, यहाँबाट सुरु गर्नु पऱ्यो गन्तव्यमा पुग्नुको लागि होइन। एक खाले स्वभावको मान्छे चाहिँ के हुन्छ भन्दाखेरि यसरी जान्छ, गएपछि विभिन्न बाधा कठिनाइहरू आउँछ होइन। गाउँघरको मान्छेले पनि अब यसले सक्ने पऱ्यो जग्गा, यसले नराम्रो सङ्गत गर्यो, सानो पार्टीमा लाग्यो, ठुलो पार्टीमा लागेको भए हुन्थ्यो भनेर के भनिदिन्छ। अनि फेरि हो कि क्या हो भनेर उसले पनि नलाग्नु पऱ्यो क्या भनेर तल न्युट्रलमा बस्छ कि होइन। न्युट्रलमा बस्छ होइन हो निकै बढेर गइसक्यो त मङ्गलहरू त पछि पो परिसक्यो भनेर फेरि अगाडि बढ्छ हो। मभन्दा पछिको त ठुल्ठुलो पोस्टमा पुगिसक्यो भन्छ कि मलाई त बिगारेको छैन साथीले भन्छ। फेरि हिँड्छ होइन। हिँडिसकेपछि अलिक माथि पुग्छ नि त होइन। अलिक माथि पुगेपछि अनि फेरि त्यस्तो कठिनाइहरू त आउँछ, मुद्दा मामला पनि आइदिन्छ, घर झगडा पनि गरिदिन्छ होइन। घरदेखि अब होइन स्वास्नी लोग्ने पनि छुट्याइ पनि दिन्छ होइन। त्यसो गरेपछि अब नसकिने रहेछ भनेर फेरि उसले चाहिँ हरेस खान्छ होइन। हरेस खाएपछि त डाउन हुन्छ। डाउन भइसकेपछि फेरि उसले शक्तिहरू सञ्चय गरेर होइन। अब सबै त समय पनि बित्न आँट्यो, उमेर पनि जान आँट्यो। एकपटक चाहिँ बल गर्नु पऱ्यो भन्छ होइन। उसले बल गरेपछि फेरि माथि पुग्छ। माथि पुगेपछि त्यस्तै ठुल्ठुलो त्यो राजद्रोही मुद्दाहरू लागिदिन्छ क्या तपाईँको होइन। साम्प्रदायिक भनिदिन्छ, कसले के भनिदिन्छ होइन। त्यसो भएपछि फेरि हरेस खान्छ होइन। हरेस खाइसकेपछि अन्तिममा चाहिँ उसले चाहिँ अब चाहिँ होइन अब त अब मरे पनि ठिकै छ होइन। अब मर्ने चोलाइ हो, मरे पनि केही हुँदैन, सिद्धिन्छु, बाँचे भने म ठाउँमा पुग्छु भनेर उसले फेरि एकपल्ट शक्ति सञ्चय गरेर आँट गरेर चाहिँ हिँडिसकेपछि ठाउँमा पुग्छ होइन। यो चाहिँ घुँडा टेकेर बामे सरेर भएर पुगेको हो। यो पनि एउटा राम्रो कुरो नै हो होइन। र एउटा पक्षको मान्छे चाहिँ के हुन्छ भन्दाखेरि भाषण पनि तगडा गर्ने मान्छे पनि एकदम होइन, टाठो बाठो होइन, त्यस्तो हुन्छ होइन। त्यस्तो भएपछि त अब सङ्गठनमा अब आएर चाहिँ अब छिट्टै माथि पुग्छु, छिट्टै अब मैले भनेको कुराहरू छिट्टो लाद्छु, सबै लागु गर्छु त्यहाँ भनेर भन्छ। अब सङ्गठनमा आएर त्यो कुरा त लागु हुँदैन, उसको कुरा त यहाँ सङ्गठन त लागु हुँदैन। सङ्गठन भन्दा एउटा नदी हो होइन। त्यसको यो नदीको आफ्नै सङ्गठनको आफ्नै विधान छ, आफ्नै घोषणापत्र छ, आफ्नै नीति निर्देशनहरू छन् होइन। सङ्गठन नदी भएको कारणले सङ्गठनको आफ्नै छाल छ, आफ्नै गति छ, आफ्नै त्रिवेणी छ, आफ्नै यसको चाहिँ दुबानहरू छन् होइन।
यसले सङ्गठनको आफ्नै त्यो गति भएको कारणले आफ्नै त्यो क्षमतामा हिँड्ने भएको कारणले ऊ जतिसुकै टाठो बाटो पढे लेखेको पैसावाला भयो भने उसको कुरो सङ्गठनमा त लागु हुँदैन। लागु नभएपछि यो बेकारमा लागेको छ यो सङ्गठनमा अर्कै सुरु गर्छु भनेर उसले सङ्गठन छोडिदिन्छ। अर्को सङ्गठन छोडेर ऊ अर्कै जनजातितिर लाग्छ कि अर्को केही व्यवसायतिर लाग्छ कि होइन अर्कै पार्टीतिर लाग्छ। लागेपछि त्यहाँबाट सुरु गर्नु पऱ्यो भनेर उसले सुरु गर्छ अर्कै पार्टीमा अर्थात् अर्कै कुनै सङ्घ संस्था एनजिओ आइएनजिओतिर सुरु गर्छ। त्यहाँ पुगेर पनि उसले चाहिँ होइन सफल भएको पाउँदैन। सफल नभएपछि फेरि उसले नहुने अब अर्कै सुरु गर्छु अब यो व्यापार व्यवसायले नहुने रहेछ अब यो बाख्रा पालन भैँसी पालन गर्नु पऱ्यो भन्छ होइन। अनि फेरि उसले भैँसी पालन सुरु गर्छ के गर्छ होइन। अनि त्यसो नभएपछि अब यो सबै डुबाइयो छ अब विदेशमा जानु पऱ्यो भनेर सबै विदेशतिर जान्छ। एउटा चाहिँ यस्तो हुन्छ तपाईँ लास्टको चाहिँ गन्तव्यमा जानुको लागि उसले त्यो सिधै मान्छेको जीवनमा एकपल्ट कठोर त्यस्तो परीक्षा लिन्छ तपाईँको त्यस्तो अप्ठ्यारो परिस्थिति आइदिन्छ होइन। त्यतिखेर जस्तो अब मान्छेको चाहिँ रिपोर्टै यस्तो हुन्छ नि त इसिजीको रिपोर्ट जस्तै हुन्छ होइन। मान्छेको जीवन चाहिँ यसरी चलेको हुन्छ। कोही बेला यस्तो खालको हुन्छ रिपोर्ट पनि यस्तो उकालो उरालो अब रिपोर्टै यस्तो आउँछ इसिजीको। मान्छे जीवित हुन्छ पनि यस्तै खालको रिपोर्ट आउँछ होइन। मरेपछि चाहिँ यस्तो आउँदो रहेछ सिधा किन जहिले तैँले यस्तो खालको रिपोर्ट आउँछ कहिले होइन। कोही बेला दुःख हुन्छ कोही बेला सुख हुन्छ कोही बेला चाहिँ अप्ठ्यारो पर्छ होइन। कोही बेला चाहिँ एकदम राम्रो दिन हुन्छ कोही बेला त नराम्रो दिन हुन्छ होइन। कोही बेला दुःख कोही बेला सुख किन यस्तो दिन आएको होला। सधैँ एकनासिया होइन त्यसरी जिन्दगी चले त हुन्थ्यो नि भन्छ। एकनासिया जिन्दगी चाहिँ त्यो मरेको बेला मात्रै आउँदो रहेछ यस्तो खालको किन मैले कसरी थाहा भयो। मेरो आमा एक्सिडेन्टमा बित्नु भएको थियो कि अनि 5 दिनसम्म जीवित रहनुभयो। 5 दिनसम्म यस्तै देखेँ क्या रिपोर्ट। अनि 6 दिनको पालामा रिपोर्ट त यस्तो आइरहेको थियो मर्नु भयो बितिसक्नु भएको। अनि यस्तो खोजेर हुँदैन यस्तो आइरहन्छ कि। अनि उसको जिन्दगीमा पनि एकपल्ट यस्तो आउँछ कि त्यतिखेर उसले चाहिँ यसरी अब नहुने रहेछ कि अब चारैतिर विघ्न बाधाहरू शत्रुहरू चारैतिरबाट होइन घेरा मारेको अप्ठ्यारो यसमा फसाउन आँटिसक्यो होइन। एउटा देशद्रोही विद्रोही के भनेर फसाउन आँटिसक्यो। डाक्टर गोपाल गुरुङको रहेको चाहिँ डाक्टर गोपाल गुरुङज्यू चाहिँ उहाँलाई जेल हाल्यो नि एकपल्ट। जेल हालेपछि त्यसपछि उहाँले चाहिँ सङ्गठन खोलेर होइन शक्ति सञ्चय गरेर चाहिँ 21चोटि चाहिँ उहाँ चाहिँ पुग्नुभयो गन्तव्य पुग्नुभयो। उहाँ चाहिँ सफल हुनुभयो। एक खालको प्रवृत्तिको मान्छे स्वभाव भएको मान्छे यस्तो हुन्छ एकपल्ट चाहिँ गाह्रै पर्छ होइन। जिन्दगी त यसरी नै चल्यो नि त सिधै त पुगिँदैन। एकपल्ट चाहिँ अप्ठ्यारो पर्छ अर्को छलाङमा त पुगिहाल्छ। र एक खालको त यसरी नै बित्छ तपाईँको होइन। एक खालको त मैले त घोडा टेकेर हुन्छ कि 4 पाउ टेकेर पनि पुग्छ सङ्गठन त्यसमा होइन। सङ्गठनमा चाहिँ सङ्गठन एउटा नदी भएको कारणले यसको आफ्नै गति छ यसको आफ्नै क्षमता छ होइन सीमा छ। आउँछ जान्छ आउँछ जान्छ आइरहन्छ त्यसको केही समय अवधिसम्म त्यो भइरहन्छ भने नि मैले कि 7 पटकसम्म चाहिँ त्यो हुन्छ। 7 पटकपछि तपाईँ एउटा मकैको घुगा पोल्नुहोस् न तपाईँ हेरेर एउटा आगोको के अरे कोइला भएको ठाउँमा एकपल्ट तपाईँले मकै पोल्नु छ अरे तपाईँले नि मकै आगोको पुरै कोइला रातो छ त्यो यसरी मकै राखेर मात्रै त हुँदैन नि त होइन र। मकै राखिसकेपछि त के हुन्छ भन्दाखेरि त्यो खरानीले चाहिँ त्यो मकै पनि पुर्न आँटेको हुन्छ त्यो कोइला पनि पुरिसकेको हुन्छ। एकपल्ट त टकटकाउनु पऱ्यो कि यसरी हम्काउनु पऱ्यो क्या होइन। फेरि मकै पल्टाउनु पऱ्यो। मकै पल्टाएपछि अनि फेरि खरानीले त्यो आगो निपिएको हुन्छ फेरि खरानी हटाउनु पऱ्यो नि त होइन। खरानी हटाउनु पऱ्यो अर्थात् त्यसलाई चाहिँ आगोलाई चाहिँ त्यो गर्नु पऱ्यो घचघचाउनु पऱ्यो। त्यो घचघचाउनु भनेको चाहिँ खासमा चाहिँ शुद्धिकरण भएको थियो। त्यो 10 जना जानु 100 जना आउनु भनेको चाहिँ शुद्धिकरण भएको थियो होइन। त्यो 7 पटकसम्म त्यस्तो गइसकेपछि आइसकेपछि चाहिँ मजबुत हुन्छ सङ्गठन। राजनीति जुनसुकै राजनीतिक दल पनि त्यस्तै हुन्छ।
अनि त्यस कारणले मान्छेको स्वभाव यसो भएपछि आउनेलाई स्वागत गर्नुपर्छ, जानेलाई बिदाई बाई बाई गर्नुपर्छ होइन। त्यो अप्ठ्यारो पार्नु हुँदैन, फेरि खतरा हुन्छ होइन। अब यो प्रेसम्बर डाक्टर गोपाल गुरुङज्यूको उहाँको सबै सन्तानहरू, उहाँको आफन्तहरू चाहिँ सुनको थालमा र चाँदीको चम्चाले होइन भात खाने हैसियतकाहरू मात्रै छन्। तर डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ उहाँहरू सबैले यो दाइले भन्ने कसैले होइन, कसैले चाहिँ अब यो मामाले, कसैले चाहिँ काकाले भने है भनेर चाहिँ दाइलाई चाहिँ इङ्गित गरेर चाहिँ उहाँले देउता नमानेर, देउता नपुजेर चाहिँ दुःख पाएको। त उहाँसँग पैसा नहुनुको कारण, दुःख पाउनुको कारण चाहिँ देउता नपुजेर देउता नढोकेर भन्थ्यो कि उहाँको आफन्तहरूले। अब डाक्टर गोपाल गुरुङ चाहिँ नास्तिक होइन, अझ सबै आस्तिक होइन। त्यसो अहिले सबैको हैसियत कस्तो छ भन्दाखेरि सुनको थालमा भात राखेर 84 व्यञ्जन राखेर चाँदीको चम्चाले खाने हैसियतकाहरू मात्रै छन्। तर मलाई पनि त्यसै भन्छु मेरो आफन्त नातागोताले हो, यसले देउता ढोक्दै नढोकेर पुज्दै नपुजेर चाहिँ दुःख पाएको भने डाक्टर गोपाल गुरुङज्यूलाई जसरी भने नि चाहिँ उहाँको आफन्तहरूले, अहिले मलाई मेरो आफन्तहरूले त्यसै भन्छन्, यसले देउता नमारेर नपुजेर चाहिँ यो दुःख पाएको भनेर मलाई भन्ने गर्छन् होइन। तर मैले चाहिँ गहिरेर हेर्दाखेरि चाहिँ तपाईँहरूले गहिरेर हेर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो अमर डाक्टर गोपाल गुरुङले जस्तो होइन, अब नेपाली मुलका मङ्गलहरू अब संसारभरि छरिएर बसेका छन्। अमेरिका, जापान, अस्ट्रेलिया जताततै छरिएर बसेका छन् नि होइन, भारत अब चाइना जताततै। तर यो अमर डाक्टर गोपाल गुरुङज्यूले जस्तो दुःखै पाए पनि होइन, देउता नढोकेर नपुजेर दुःख पाए पनि त उहाँले जस्तो त्याग, समर्पण, योगदान होइन यहाँका मूलवासी मङ्गोलहरूको समाजलाई र यो देशलाई चाहिँ गुण कसरी लगाएको छन्। संसारमा पिएचडी गर्नेहरू धेरै छन्, अरबपतिहरू धेरै छन्, तर डाक्टर गोपालले जस्तो ऋण गुण चाहिँ मूलवासी मङ्गोलहरूलाई अब यहाँका यो देशलाई, नेपाललाई होइन, नेपाललाई नै उहाँले जुन गुण लाउनु भएको छ, एउटा योगदान गर्नुपर्छ, समर्पण गर्नुभएको छ, त्यो कसैमा पनि देखिँदैन होइन। भनेपछि अनि उहाँलाई त्यसो भनेपछि उहाँ चाहिँ फेरि ए रुचाउनु भयो, फेरि उहाँको शाखा सन्तानहरू सबै त्यो समाजकाहरू चाहिँ सुनको थालमा होइन चाँदीको चम्चाले 84 व्यञ्जन खानेहरू हुनुहुन्थ्यो। तर उहाँले त्यो समाज चाहिँ चटक्कै छाडेर गुन्द्रुक र सिन्की होइन ढिँडो र सिस्नो खाने समाज रोज्नुभयो। किन रोज्नुभयो भन्दाखेरि चाहिँ त्यो हाम्रो मान्छेहरू चाहिँ अब नेपालका मूलवासी मङ्गोलहरू चाहिँ अब गरिबीको रेखामुनि त 100% नै रहेछ होइन। 100% नै देख्नुभयो, 1% 2% होला होइन, 2% सक्म होला उनीहरू चाहिँ अब 84 व्यञ्जन खाने होइन, चाँदीको चम्चाले खानेहरू चाहिँ त्यति मात्रै छ। अनि त्यो समाजलाई उहाँले त्यागिदिनु भयो। अब बरु म खान्न होइन, पत्र पैसामा चाहिँ अस्तित्व बेच्दिनँ भनेर सबैभन्दा उहाँले चाहिँ राम्रो खानु, राम्रो घर चाहिँ उहाँको हुन्थ्यो होला होइन। किनभने उहाँलाई चाहिँ यो अघि पनि देखायो नि, सन् 1970मै अञ्चलाधीश दिएको हो नि त, त्यसपछि राजदूत पनि दिएको होइन, सिडिओ पनि दिएको नि त। तर उहाँले किन खानु भएन भन्दाखेरि मेरो समाज होइन बहुसङ्ख्यक समाज नै गरिबीको रेखामुनि छ। त मैले मात्रै सुनको थालमा चाँदीको चम्चाले चाहिँ मैले मात्रै 84 व्यञ्जन खानु भनेको चाहिँ त मैले माटो खाए सर हो सुसर हो, बालुवा खाए सुसर हो भन्ने उहाँले ठान्नुभयो। यस कारण उहाँले त्यो समाज रोज्नुभयो होइन, गरिबीको रेखामुनि पुर्याएको समाज रोज्नुभयो। अनि त्यसपछि उहाँले झुप्रोमा गएर होइन, झुप्रोमा गएर बास बसिदिनु भयो, झुप्रोमा जे पाक्छ त्यही खाइदिनु भयो होइन। त मेरो घरमा पनि आएर दिउँसो बिहानै मर्निङ वाक गर्दै आउनुहुन्थ्यो होइन। त मेरो झुप्रोमा पनि आएर सुतिदिनु भयो होइन। मेरो झुप्रोमा आएर नबस्नु भएको थियो भने, नसुत्नु भएको थियो भने धेरै टाढा हुन्थ्यो होला होइन। किनभने अब ठुला मान्छेहरू
अब सम्पन्न मान्छेहरू चाहिँ गरिबको घरमा बासै बस्दैन भन्ने कुरा त हुन्थ्यो नि त मलाई। र मेरो घरमा चाहिँ आएर उहाँ बिहानै मर्निङ वाक गरेर शान्तिलाल धिमाजीकोबाट आउनुहुन्थ्यो, कोही बेला टोपराजीकोबाट आउनुहुन्थ्यो। अनि बिहान खाजा नास्ता खाएर दिउँसो एकछिन दिनभरि आराम गरेर होइन, बेलुका चाहिँ पुरै माग्नुहुन्थ्यो। एक दिन चाहिँ राति मेरो घरमा पनि मजाले सुतिदिनु भयो र निदाउनु भयो होइन, आरामले निदाइदिनु भयो। निदाएपछि त्यसपछि चाहिँ एक खालको उत्साह जागेर आयो, एक खालको त्यो मानवता भन्ने कुरो यो पो रहेछ क्या भने। उहाँ चाहिँ अब म कहाँको होइन, जस्तै हाम्रो त तराईमा त तपाईँले देख्नुहुन्छ होला, त्यहाँ त पहिला त के थियो भन्दाखेरि यो त्यहाँको अलिक पाहाडको मान्छेहरूले चाहिँ अब मधेसको कालो मान्छे गयो भने अङ्गार आएछ भन्ने, पाहाडको मान्छे तल आएपछि त तेर्का जुम्रा लिएर आयो भनेर टाढा भयो अनि छेउै पर्न नसक्ने समाजमा होइन उहाँहरू हामी चाहिँ खालको नजिक भयो नि त। नजिक भएपछि चाहिँ हामी त्यसपछि मेरो आमासँग घन्टौँ कुरा गर्नुहुन्थ्यो उहाँले के, घन्टौँ कुरा गर्नुहुन्थ्यो। अनि मेरो आमाले के भन्नुहुन्थ्यो भन्दाखेरि मलाई, छोरो पार्टी पार्टी भन्दै कुदिन्छ, केही अब सिङ्को भाँचिया छैन, भाँच्दैन पनि है, पार्टी पार्टी भन्दै हिँड्छ। त्यो पार्टीमा कुदे पनि देउता त ढोगिदिए हुन्थ्यो नि देउता त पुजिदिए हुन्थ्यो नि भन्नुहुन्थ्यो। अनि त्यो पनि गर्दैन रहेछ, मलाई त कस्तो कस्तो लाग्छ भनेर चाहिँ आमासँग गफ गर्नु हुँदै रहेछ एकदिन कि। अनि पछि चाहिँ मेरो आमा एक्सिडेन्ट भएर बित्नु भयो। एक्सिडेन्ट भएर बितिसकेपछि मैले मलाई हप्ता दिन पछाडि फोन गरेँ, दाइ मेरो आमा त यसरी एक्सिडेन्टमा बित्नु भयो होइन भन्दाखेरि, अब जे हुनु थियो साह्रै राम्रो भयो भन्नुभयो क्या उहाँले। मान्छेको जिन्दगी मर्ने चोला, तिमी पनि मर्छौ म पनि मर्छु, अजम्बरी त छैनौ हामी होइन। किनकि तिम्रो आमा बाँचेको थियो भने तिमीले अझै कति दुःख पाउँछौ होइन, कति शास्ति पाउँछौ, तिम्रो आमाले सहन सक्ने थिएन। तिम्रो आमा मर राम्रै हो अनि त्यसपछि के भन्नुभयो भन्दा, तिम्रो आँगनमा त्यो देउता छ नि भन्छ, हाम्रो उता त्यो थानहरू राखेको हुन्छ क्या तपाईँ हिमाल मेचे राजवंशीकोतिर हेर्नु पनि आँगनको कुनामा चाहिँ एउटा ढुङ्गा सुङ्गा माटोको थान राखेको हुन्छ क्या। अनि के भन्नुभयो त फोन गरेर, त्यो त हेरेर आउनुभएको थियो भएको थियो नि त आमासँग कुरा गर्दाखेरि होइन, तिमीले त्यो आँगनको देउता कहिले फ्याँक्छौ भन्नुभयो कि। ल डाइरेक्ट त्यस्तो कुरा आयो होइन, मैले त आमा बितेको कुरा मात्रै सुनाएको थिएँ, अलिकति त्यस्तो खालको मलमपट्टि सान्तवना पाउँछु कि भनेर। तिमीले त्यो आँगनको देउता कहिले फ्याँक्छौ भन्नुभयो कि। अनि मैले चाहिँ अलिकति ल झन् खतरामा आइएछ अनि 2 महिना जस्तो लाग्छ दाइ भन्यो कि। त्यत्रो लाग्छ भन्नुभयो कि। मेरो दिदी बहिनी को पनि हक लाग्छ दाइ, उनीहरूलाई पनि मैले देउता सबै बाँडिदिनुपर्छ होइन, सबै त्यो नरम करम बाँड्नुपर्छ भने त्यसो भनेपछि दाइले चाहिँ तिमीले नराखेको भाइ सबै दिइहाल हुन्छ भने हो। अनि घरमा अब सुरु गर्नु पऱ्यो नि त है, सुरु गर्नु पऱ्यो। सुरु गरिसकेपछि त छोराछोरीहरूले त अब गोपाल दाइले चाहिँ होइन, मेरो छोराछोरी सानो सानो भयो, त्यो उनीहरूसँगै बसेर चक्लेट ल्याइदिएर के गरेर चाहिँ होइन, तिमीहरूको लागि मैले लडेको, तिमीहरू चाहिँ कुरा बुझ्नुपर्छ, पढ्नुपर्छ, अघि बढ्नुपर्छ, तिमीहरूको लागि लडेको मात्रै भन्नुहुन्थ्यो नि त कलिलो दिमागको। त्यो उनीहरूले चाहिँ फेरि मलाई त्यो छोराछोरीले घचघचायो क्या, बडाले फोन गरेर भत्काउनु भनिसकेको छ, भन्नु भइसकेको छ, बुवा त्यो भत्काइदिइहालौँ भने फरुवाहरू लिएर आए काँटाहरू के भत्काएपछि मेरो नाता आफन्त नाताको त आयो, कहाँ गाडी आयो कि मलाई त बहिष्कार गऱ्यो। अब सम्बन्ध खत्तम भयो हाम्रो, सम्बन्ध खत्तम भयो है कि अब हाम्रो अब कुनै सम्बन्ध रहँदैन, नाताको सम्बन्ध रहेन भनेपछि अब ठिकै छ, रहँदैन पनि ठिकै छ भने 1.5 महिना 1.5 साल त गाह्रो पऱ्यो तपाईँको, कोही आइदिएन क्या। तर अहिले चाहिँ ठिक गरेछ, अहिले चाहिँ राम्रो छ भनेर मेरो छोराछोरी राम्रो पढे होइन, अनि राम्रो पढ्दैछ भनेर अलिक साँच्चै आर्टी साहसी पनि बन्दै गए होइन। त्यो अरूको त्यो त देउता बुझ्नेहरू होइन, तिनीहरूको चाहिँ पढ्दैन के, प्रायः धेरैको पढेनन् है, अलिक डर छेउरा पनि भयो त भनेर। अनि अहिले चाहिँ अहिले ठिक रहेछ, उसले गरेको ठिक रहेछ भनेर अहिले चाहिँ बल्ल बल्ल अहिले चाहिँ मलाई चाहिँ एक प्रकारले चाहिँ राम्रै बाटोमा हिँडेको छ भनेर सहयोग र समर्थन गर्न थालेको छ कि अहिले चाहिँ होइन। अनि एक दिन के भयो त भन्दाखेरि फेरि अनि यो घडी आउँछ है तपाईँ,
अब जस्तै अब गन्तव्यमा पुग्नको लागि अघि मैले भने नि है तपाईँहरूको जीवनमा पनि आउँछ त्यो आउँदाखेरि केले मात्रै अडिन्छ भन्दाखेरि धागोको त्यत्रो कति हुन्छ अरे धागोको टुक्रा होइन त्यतिले अडेको हुन्छ। त्यो धागो चाहिँ खासमा चाहिँ के को मनको सम्बन्ध भन्नु पऱ्यो त्यसलाई, मनको धागो भन्नु पऱ्यो होइन। धागो नै त हुँदैन, त्यो धागो जत्तिकै मात्रै हो। त्यो धागोले नै के अरे सम्बन्ध चाहिँ सङ्गठनमा रहने नरहने त्यतिले चाहिँ बचाएर राखेको हुन्छ, त्यतिमा अल्झिएर बसेको हुन्छ है। डाक्टर गोपाल गुरुज्यूले चाहिँ अब मलाई 5 महिना चाहिँ 150 दिन हुन्छ। 150 दिनको चाहिँ जुन एउटा राजनीति कोषभित्रै पर्छ त्यो पुरा गर्नै पर्ने हुन्छ मापदण्ड। त्यो पुरा गरिसकेपछि मात्रै के हुन्छ भन्दाखेरि दूरदर्शी अलिकति 10 किलोमिटर 5 वर्ष 4 वर्ष होइन पछिको कुराहरू पनि देख्न सकिन्छ, अनुमान गर्न सकिन्छ क्या। त्यो गिरबुद्ध एक खालको त्यो चाहिँ एक खालको त्यो चाहिँ के भन्नु पऱ्यो भने एउटा कोष पनि भन्नु पऱ्यो, त्यसले चाहिँ एउटा चाहिँ उपलब्धि भन्नु पऱ्यो होइन, अलिकति त्यसले गराउँछ होइन। अनि मैले चाहिँ चिलको उदाहरण दिनुको कारण त्यो हो। 150 दिनपछि मात्रै उसको नङ्ग्रा पनि नयाँ, उसको यो चुचो पनि नयाँ होइन, उसको पखेटा पनि नयाँ लिएर चाहिँ फेरि बादशाह भएर शासक भएर बाँच्छ नि त। त्यो हामी मुलाजी मङ्गलम पनि यो त्यसको त शासक बादशाह हो नि त। त्यो फेरि बादशाह हुनुको लागि फेरि शासक हुनुको लागि त फेरि हामीले चाहिँ एउटा नयाँ जीवन नयाँ चोला जस्तै फेर्नै पर्छ, त्यो त्याग गर्नै पर्छ। अनि मलाई चाहिँ उहाँले सुरु गर्नु 5 महिना चाहिँ मलाई चाहिँ त्यसरी उहाँले लिएर हिँड्नुको लागि योजना बनाउँदाखेरि इलाम 3 महिना, सिलगढी दार्जिलिङ 2 महिना जानुपर्छ भाइ तिम्रोमा भन्नुभयो। अनि यताको त पुऱ्याइयो, इलामको चाहिँ 3 महिना जसो तसो पुऱ्याइयो। तर फेरि सिलगढीमा 2 महिनाको काम चाहिँ 1 महिनामै सिद्धियो होइन। किन सिद्धियो भन्दाखेरि उहाँले नेपाली राजनीतिमा मङ्गलवाद माओवाद बाहुवाद भन्ने पुस्तकलाई चाहिँ जुन एउटा खास भाषामा मात्रै थियो नि त त्यो त, जस्तै अङ्ग्रेजी संस्करणमा पनि निकाल्नको लागि चाहिँ उहाँले चाहिँ सिलगढीमै एकजना हुनुहुन्थ्यो दान खालिङ भन्ने होइन। दान खालिङलाई चाहिँ अङ्ग्रेजीमा उद्धार गर्न लगाउने र उसको पनि नाम रहोस् त्यहाँ होइन, उद्धारकार ट्रान्सलेटेड बाई अब दान खालिङ होस्, ऊ पनि जीवित होस् भनेर चाहिँ त्यसको लागि बल गर्नुभएको छ। किन भन्दाखेरि त्यो 2000 उहाँले बिए पास गर्नुभयो 36 वर्षको उमेरमा होइन। त्यो 35 सालमा चाहिँ उहाँलाई 125 रुपियाँ पनि थिएन चाहिँ फर्म भर्नको लागि, बिहेको फर्म भर्नको लागि। अनि त्यही दान खालिङ बुढोले चाहिँ उहाँलाई दिनुभएको रहेछ है। त्यो पनि उहाँसँग त थिएन अरे, खोजेर भए पनि ल्याइदिएको रहेछ। त्यो त राम्रो कुरो भयो, डिग्री नगरी हामी भक्कै मर्छौँ नेपालमा भनेर चाहिँ। अनि त्यसरी चाहिँ 125 रुपियाँ पैसा चाहिँ ल्याइदिएको अरे है। अनि त्यो पैसाले फर्म भरेर चाहिँ डाक्टर गोपाल गुरुज्यूले बिए पास गर्नुभएको छ। अनि बुढेसकालमा चाहिँ त्यो समय गयो होइन। अब दुईजनै त्यो वृद्ध अवस्थामा पुगिसकेपछि उहाँले चाहिँ त्यो गुणतिर खोज्नुभएको रहेछ। त्यहाँ उहाँको घरमा पुगिसकेपछि चाहिँ उहाँ धेरै खुसी हुनुभयो होइन। पहिलो दिन चाहिँ हामीले किताब उहाँसँग भेटघाट भएन। उहाँ त्यो नर्थ बेङ्गल युनिभर्सिटीमा चाहिँ के कार्यक्रम बसेर आउनुभएको रहेछ। तर किताब छोडेर हामी आएको थियौँ होइन। आएपछि बिहान हामी 7 बजी आइपुग्छौँ यहाँ भनेर खबर दिएको थियौँ। त्यो 7 बजी खबर दिँदाखेरि म झन्डै छुटेको थिएँ होइन गाडीमा। त्यो दाइ 5 मिनट अलिकति ढिलो हुँदाखेरि त्यतिले चाहिँ उहाँ र मेरो सम्बन्ध चाहिँ झन् अब सङ्गठनसँग उहाँसँग मेरो सम्बन्ध टुटिहाल्थ्यो। त्यति भयो अलिक 5 मिनट वेट गर्नुभयो। 5 मिनटमा सम्म वेट गरिसकेपछि त उहाँ चढेर हिँडिहाल्नुभयो। तर मैले अलिक परदेखि देखेर चाहिँ पुरा रनिङ गरेर पनि त्यो गाडीलाई भेटाएर चाहिँ मेरो सम्बन्ध त स्थापित गरियो त्यतिखेर होइन। त्यति गरेपछि त्यो दान खालिङले चाहिँ एकदम खुसी भएर चाहिँ कुरा गर्नुभयो होइन। दान खालिङ भने चाहिँ 7 सालमा राणा खेल्न आउनुभएको मान्छे रहेछ होइन, लडाकु। तर राणाहरू खेलिसकेपछि महेन्द्रले चाहिँ फेरि दरबार हाई स्कुलमा ल्याएर चाहिँ त्यो वर्गको राणा र शाहको छोराहरूलाई अङ्ग्रेजी पढाउने दरबार हाई स्कुलमा होइन। त्यत्रो वर्ष पढाउनु भएछ। अनि धेरै वर्ष पढाइसकेपछि ठाउँमा स्कुल खोल्नु भएछ होइन। ठाउँमा स्कुल खोलिसकेपछि पनि उसलाई चाहिँ महेन्द्रले नागरिकता नदिएको कारणले चाहिँ त्यो उहाँले चाहिँ त्यो स्कुल छाड्दै होइन, स्कुल चाहिँ अरूलाई छाड्दै हिँड्नु परेछ होइन। परेपछि चाहिँ अनि उहाँहरूको एकदम राम्रो संवाद भएको थियो क्या। मैले चाहिँ महेन्द्रसँग सोझै
कुरा गरेर लिएको दाइ भन्नुहुन्थ्यो हाम्रो डाक्टर गोपाल पुज्यू चाहिँ। मलाई चाहिँ साला यो महेन्द्रले धोका दियो हामी राईहरूलाई भन्नुहुन्थ्यो। अब भाषा यस्तो रिसाएर भन्नुभयो कि कसरी भन्नुभयो भने त भन्नै पर्छ। अब त्यस्तो महान मान्छेहरूको त्यो संवाद हो। साला यो महेन्द्र गधाले हामी राईहरूलाई खालिङ र छाम्लिङ मात्रै बनायो भनेर है त्यस्तो सबै कुरा भयो। अनि के अरे रिसले नि मेची पुलमा पुगिसकेपछि हुन्छ नि त्यो पेन्टी र यो गन्जी पनि नेपालतिर फ्याँक्दिएको है रिक्सामा जाँदै त्यसमा त्यस्तो महापुरुषहरू त्यो कुरा सुन्दाखेरि हो त्यो चाहिँ त्यो इतिहास तपाईँहरूले पनि जान्नु पर्ने कुरा है। त्यस्तोसम्म रिस उठाएको छ यहाँको कल्चरले होइन। महेन्द्रले त्यस्तो धोका दिएछ होइन। त्यसपछि अनि उहाँलाई भेटेपछि कुरा गरेपछि तिम्रो कुरा चाहिँ ठिक लाग्यो भाइ भनेर भन्दै यो स्टेटको नाम प्रान्तको नाम चाहिँ तिमीले खोला नाला नाममा राख्नुपर्छ भने यो चाहिँ ठिक लाग्यो। यो लिम्बन खम्बन ठिक भएन भनेर चाहिँ कुरा गर्नु। अनि दाइ यो किताब चाहिँ मेरो यो गरिदिनु पऱ्यो अङ्ग्रेजीमा ट्रान्सलेसन गरिदिनु पऱ्यो भनेर दिइराख्नु पऱ्यो होइन। भर्खर टाइप त तिमीले मैले पहिला जानेको टाइप अहिलेको जमाना त कम्प्युटरको कुरा आएछ। कम्प्युटरमा टाइप गर्नु आउँदैन सिक्दैछु। त्यो भाइहरूले पनि गरिदिइहाल्छ राखेर जाउँ न भन्नुभयो कि त्यो राखेर चाहिँ अनि हामी उहाँलाई दामकाम गरेर चाहिँ छोडेर गयौँ। त म 15 दिनपछि जाँदाखेरि चाहिँ छातीको चेस्टको चाहिँ पेरालाइसिस भएर उल्टै नसक्ने हुनुभयो। त्यतिकै बित्नु भयो कि उहाँ। अनि त्यसपछि एक दिन मेरो चाहिँ दिदी भेना चाहिँ म दिदी भेनाको बस्थेँ अलिक मासतिर। उहाँ चाहिँ अलिक सिलगढी बजारकै छेउमा उहाँको मामाको बस्नुहुन्थ्यो। त्यो मामा र भान्जाको भेट पनि 40 वर्ष पछाडि भेट भएको रहेछ कि 40 वर्षमा पनि उहाँले चिन्नुभयो। त्यो मामा त्यो कन्ट्याक्ट नम्बर ठेगाना मात्रै दिएको थियो। त्यतिखेर त फोनको जमाना पनि थिएन कि। अनि ठेगानाको घरमा गयौँ। गेटमा पुगिसकेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि अनि सँगसँगै जाँदैथ्यौँ गेटमा अडिनु भयो। गेटमा अडिसकेपछि म त गेटभित्र छिटो खोज्दै भाइ पका पका भन्नुभयो। दाइले यसरी हेर्नुभयो कि हेरिसकेपछि चाहिँ हो कि होइन भनेर होइन हो भन्नुभयो। यी निधारमा यति मात्रै हेरेर चिन्नु भएको अरे निधारको यति है 40 वर्षको पछाडि यो निधारमा हेर्दाखेरि चाहिँ निधारको त्यो कुन थियो अब त्यस्तो होइन उहाँले चिन्न सक्ने त्यस्तो के थियो चिन्नुभयो होइन। मेरो दिदी बेला चाहिँ 8 बजी उठ्ने होइन। हाम्रो भेटघाट चाहिँ हुनु पर्यो 7 बजे होइन। अनि उहाँको मामाको छोरा छोरीहरू चाहिँ कोही स्टाफ नर्स कोही चाहिँ कलेज जाने कोही कलेज पढाउनेहरू हुनुहुँदो रहेछ। उनीहरूले चाहिँ बिहानै 5 बजी उठेर चिया नास्ता हुन्थ्यो सबैको होइन। त्यसो भएपछि चाहिँ उहाँलाई चाहिँ बिहान औषधि खानुको लागि भनेर पनि त्यो चिया नास्ता बनाइदिन्थेछ। मेरो त दिदी भएर 8 बजी उठ्ने हो 7 बजी त्यहाँ पुग्नु पर्ने। अनि 7 बजी भेटघाट भएपछि उहाँ र मेरो भेटघाट हुन्थ्यो। भेटघाट भएर चाहिँ दिनभरि उहाँले बिजनेस टुरमा आएको भन्नुहुन्थ्यो। म त झोला बोल्ने किताब बेच्दै होइन 4वटा 5वटा 10वटा 20वटासम्म लिन्थ्यो। पहिला त्यसै बाँड्नुहुन्थ्यो तपाईँले किताब र पर्चाहरू। त यसपालि चाहिँ पैसा माग्नु भयो साह्रै खुसी लाग्यो भनेर पैसा किताब पनि छिटै बिक्री हुन्थ्यो होइन। अनि जुन चाहिँ घरमा चिया र बिस्कुट दिन्थ्यो त्यसकै भरमा आउँथ्यो दिनभरि। दाइ पनि त्यसकै दिनमा है त्यसकै भरमा दिनभरि बस्नुहुन्थ्यो। अनि त्यसपछि एक दिन चाहिँ दाइले कति दुःख गर्नु भाइ मामा है कति दुःख गर्नु आज त खाइदिउँ खाना भन्नुभयो कि मलाई खुसी लाग्यो। म चाहिँ पैसा थिएन। बङ्गालीको होटलमा चाहिँ माछा भात मजाले खिलाउनु भयो कि। अनि माछा भात खिलाएर चाहिँ नि अनि त्यो बाथरुममा गएर चाहिँ हात धुने हुन्छ नि होइन यसरी त्यहाँ गएर अलिक केस कोर्नु क्या यसरी केस कोरेर चाहिँ के भन्नुहुन्छ भने नि अब मलाई नै भन्नुभएको कि सुन्नुहोस् भनेर है अब सबैले धोका दिए पनि तैँले चाहिँ धोका दिनुहोस् होला नि कोसँग गफ गरेको होला भनेर आयो त होइन। त्यो त आफूले आफूसँग कुरा गरेको त्यो सबैले धोका दिए पनि आफूभित्रको आफूले धोका दिँदैन नि त होइन हो। त्यो तँलाई नक्कले बनाउनु परेको छ भन्नुहोस् है। अनि मैले त्यो कुरा सुनेँ कि मलाई पनि सुनाउनु भएको होला है। त्यतिखेर अब उहाँको इन्टरभ्यू थियो एउटा जनजागरण भन्ने हिन्दी पत्रिकाको यसमा होइन। अहिले बङ्गलाको कार्यालयमा चाहिँ बङ्गला पत्रिका छाप्नेमा चाहिँ उहाँले दिनुभएको थियो यो आर्टिकल। त्यहाँ चाहिँ
टाइप गर्नको लागि मात्रै होइन। तर आजभोलि भने चाहिँ नेपाली दैनिक साप्ताहिक पत्रिका थियो, त्यसमा चाहिँ छाप्नु पर्ने टाइप चाहिँ त्यहाँको बङ्गाली पत्रिकाको कार्यालयको त्यो काम गर्नेलाई दिएको थियो जिम्मा। अनि त्यहाँ गएपछि चाहिँ त्यो अफिस बन्द गरेर हिँडेछ। अनि फेरि हामी इन्टरभ्यूको लागि तयारी होला भनेर तयारी दसैँको विषयमा इन्टरभ्यू थियो कि भनेर। अनि दसैँको विषयमा एउटा पर्चा थियो, त्यो चाहिँ नेपालीबाट निकाल्नु पऱ्यो थियो होइन। अनि त्यहाँ अफिस बन्द भएको ढोका बन्द भएको देखेपछि फर्क्यौँ होइन। त्यो दिनभरि हिँड्नु पर्ने, यता उता उता हिँड्नु पर्ने है। अनि दाइले चाहिँ आइपुग्यो कि आइपुगेन भाइ तिमी जाउँ न त्यहाँ भनेर दाइ चाहिँ यसरी रुखको फेदमा ढुङ्गामा टुसुक्क बस्नुभयो कि मलाई हेरेर अब त्यो आगे आएर काम गर्ने मान्छे भनेर पठाउनु भयो। म गएँ, जाँदाखेरि त मलाई क्रस गरेर एउटा गाडी आयो कि, ला मलाई छेक्यो, गुन्डाहरूले छेक्यो क्या भन्ने भयो कि। भित्रमा त पुरा कालो कालो चस्मा लाउनेहरू निस्क्यो कि, यसो हेर्दा मेरै भेनाको साथीहरू हुनुहुँदो रहेछ हो। अनि मलाई बिहानदेखि घर आउँछ यो मान्छे, बेलुका मात्रै आउँछ, कहाँ जान्छ, के बेजत गरेको, के बेहोरा देखाएको भन्नुहुन्छ कि। अनि मेरो के काम छ यहाँ पर अफिसमा भन्यो कि के कमी छ, गाडीमा गाडी, बङ्गलामा बङ्गला, पैसा के हामीमा के कमी छ, किन इज्जत थालेको, के चाहियो भन्नुहुन्छ कि भेनाले हो। गाडीमा बस भनेर भेनाको साथीहरू पनि त्यो खोलिदिन्छ कि गेट क्या। अनि समातेर हल्ला जस्तो गर्छ मलाई गाडीभित्र। अनि मैले त्यतिखेर पसौँ कि जस्तो लाग्यो। मैले मनको धागो भने नि, मनको धागो त्यतिखेर झन्डै चुडेको क्या मेरो। दिनभरि भोक्कै धुलो होइन, यो धुलोमा होइन त्यतिखेर हिँडिराख्नुभन्दा त त्यतिखेर मैले अब यही संसारमा जाउँ कि जस्तो लाग्यो। जस्तै उहाँले 84 व्यञ्जन छोड्नुभयो नि त, तर म त 84 व्यञ्जन कसरी छोड्नु नसक्ने भयो कि जस्तो भयो त्यतिखेर होइन। अनि त्यसपछि गाडीमा चढौँ जस्तो पनि लाग्यो कि। अनि मनले सोचेँ, उहाँले ऐना हेरेर कायम कोरेको देखेँ क्या। तैँले धोका अरूले धोका दिनु, तैँले त दिँदैनस् होला नि भन्दै पुरा सिउँदो कोर्दै थियो भन्नु पऱ्यो। अनि पछि यसरी हेर्छ बिचरा होइन, ढुङ्गा त्यो बस्नेमा ढुङ्गामा बसेर रुखमा यसरी गरेँ, मतिर हेरिराख्नु भएको थियो कि। अनि मैले 10-15 मात्रै हुँदैछ, मैले दुःख गरेको त। उहाँको जिन्दगी नै यसैमा होइन समर्पण गरिसक्नुभयो, त्याग गर्नु सक्नुभयो। छोड्दै अब यो सब गाडी बङ्गला सबै छोड्दै भनेर जानुहोस् तपाईँहरूको मेरो सम्बन्ध छैन भनेर अफिसमा गएँ। अनि मनको धागो हुन्छ एउटा होइन, त्यसले पनि त्यतिखेर त्यो शून्य समयमा बरु धोका दिन सक्छ होइन। एउटा सजिलै प्रकारले चाहिँ निस्वार्थ भावनाले होइन अगाडि बढिसकेपछि त्यस्तो आउँदैन, त्यस्तो कुराहरू आउँदैन होइन। 5 महिना चाहिँ त्यो यस्तो कठिन अवस्था हो, परिस्थिति हो। त्यति पार गर्नुभयो भने अब युगौँ-युगसम्म होइन महान भएर होइन। अब मैले त भने नि अस्ति 2025 चाहिँ एमएनओले फल खाने दिन हो भनेर भने। त्यो फल कसले खान्छ त भन्दाखेरि अब त्यो त्याग गरेर 150 दिन त्याग गर्नेले पनि खान्छ, त्यो जो पायो त्यसले खानु पाउँदैन होइन। 150 दिन चाहिँ उसले त्यही त्याग गर्न सक्छ। अब के गर्ने त भन्दाखेरि जनताको घरमा गएर परिचय मात्रै दिने, जनताको घरमा गएर म फलानु हो, मङ्गोल नेसनल अर्गनाइजेसनको यो पोस्टको मान्छे हो होइन, तपाईँहरूको गाउँघरतिर के खबर छ होइन, के कस्तो छ, यसो तपाईँहरूसँग यसो चिन्जान गर्नको लागि तपाईँहरूको यसो होइन गाउँ परिवेश के कसरी चलिरहेको छ यसो बुझ्नको लागि यसो आएको भन्ने किसिमको जाने होइन। अर्थात् एउटा बाहना हुन्छ नि, पर्चा लिएर किताब लिएर जाने बाहना हुन्छ। त्यो गइसकेपछि जनतासँग चाहिँ के गर्ने त भन्दाखेरि जनतासँग चाहिँ फेरि त्यो सवालको जवाफ होइन बहस नगर्ने, तर्क वितर्क नगर्ने। तर्क वितर्क गरिसकेपछि त्यो ती जनताहरूले चाहिँ के भन्छन् त भन्दाखेरि भोलि विश्वास गर्दैनन्। अहिले त हामीसँग डिस्कस गर्नेले, अहिले हाम्रो कुरा नसुन्नेले भोलि हामीले भोट दिएर जिताएर पठाउँला अरे, भोलि त यो मान्छेले त हामीलाई कुरा गर्नु पनि नदिने, भोलि त हाम्रो कुरा पनि सुन्ने रहेछ भनेर धेरै टाढा हुन्छ कि। त्यस कारणले के गर्ने त भन्दाखेरि परिचय मात्रै दिने अनि सबै कुरा सुन्ने, जनताको कुरा भयो नि त। जनताको कुरा सुनेपछि त्यो जनताहरू चाहिँ यति खुसी हुन्छन्। किन खुसी हुन्छन् भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको फलानु नेताले मेरो कुरा सुनिदिनु भयो होइन,
मेरो पुरै यो भारी थियो, भारी मन थियो, त्यो हल्का भयो भने त्यो आधा समस्या चाहिँ तपाईँले सुनिदिनु भयो भने समस्या हुन्छ। तपाईँले त्यो डिस्कस गर्न थाल्नुभयो भने त फेरि त्यो आधा सबै सिद्धिन्छ होइन। यसरी 135 दिनमा चाहिँ तपाईँ 150 दिनमा चाहिँ होइन कति घर डुल्नुहुन्छ, कति घर पुग्नुहुन्छ, त्यो पनि सबै टिप्नुपर्छ होइन। टिपिसकेपछि तपाईँलाई मोटामोटी आइडिया आउँछ होइन। मोटामोटी भनेको अब कुनै एउटा गाउँमा अब 1 लाख भोट छ होइन, 1 लाख भोटर्सहरू छन् अरे होइन। 1 लाख भोटर्समा चाहिँ तपाईँले 25,000 को घरमा जानैपर्छ। 25,000 जनालाई भेट्नै पर्ने हुन्छ। 25,000 को घरमा पुग्नै पर्ने हुन्छ। 25,000ले चाहिँ अनि फेरि अरू 4 जनालाई कभर गर्छ नि त, सुनाउँछ नि त, फलाना आएको थिएँ, यस्तो कुरा लिएर आएको थिएँ भनेर 1 जनाले 4 जनालाई सुनाउनु सक्छ, बुझाउनु सक्छ, बताउनु सक्छ नि त होइन। अब अनि तपाईँ उठ्दै हुनुहुन्छ नगरमा, तपाईँ उठ्दै हुनुहुन्छ प्रदेशमा, त्यो भोटर्सहरू 1 लाख छन् भने तपाईँले 25,000 को घरमा चाहिँ पुग्नै पर्छ। 25,000 को घरमा पुगेर चाहिँ तपाईँले परिचय मात्रै दिने, परिचय मात्रै गर्ने। परिचय गरिसकेपछि अनि सबै कुरो चाहिँ उनीहरूले जनताहरूले बताउँछ, त्यस मजाले सुनिसकेपछि अर्कोचोटि चाहिँ अनि त्यही जनताले भनेका कुराहरू त मोटामोटी त्यो त भइगयो नि होइन। त्यसैलाई नै अब होइन अब मसला बनाएर होइन त्यसैलाई नै अलिकति छुवाएर चाहिँ फेरि तपाईँले गएर भाषण गरिदिनु भयो भने र भेला भएको बेला मङ्गलको कुरा सुनाउनु त हामी भेला हुन्छौँ भने त्यतिखेर त मङ्गलको कुरा सुनाउने र आफै बाटो भएर चाहिँ अगाडि नसुनाउने, जनताको कुरा सुन्ने होइन। सुनिसकेपछि चाहिँ अनि पछि ती जनताको कुरा सुनिसकेको कुरालाई नै हामीले भोलि होइन प्रचारमा हुन्छ, घोषणापत्रमा चाहिँ त्यहाँनिर हामीले त्यो सामेल गरेर चाहिँ मिसाएर चाहिँ हामीले त्यो घोषणापत्र बनाउन सक्छौँ, रणनीति बनाउन सक्छौँ। अनि भाषण गर्दाखेरि पनि त्योलाई छुवाएर गर्छौँ नि त, यो गाउँमा यो समस्या छ, यो समस्या यस्तो गर्नुपर्छ, यस्तो गर्दिएन अहिलेसम्म होइन। मङ्गल नेसनल अर्गनाइजेसनले त्यो ठाउँमा पुगेपछि तपाईँले जिताउनु भएपछि त्यो ठाउँमा हामी पुगेपछि पुरा गर्छौँ भनिसकेपछि त्यो अझ गाढा सम्बन्ध हुन्छ। तपाईँले कुरा सुनिदिने बित्तिकै 0.5% सम्बन्ध जनतासँग हुन्छ। अनि तपाईँले त्यही जनताकै पक्षमा बोलिदिनु भयो भने, त्यहाँको समस्याहरूलाई उठाएर बोलिदिनु भने त 75% सम्बन्ध नजिक हुन्छ चाहिँ। यस कारणले त्यो अब जनतालाई होइन त्यसरी 150 दिन चाहिँ तपाईँले त्यो पुरा गर्नै पर्छ। तपाईँले महान बन्नुको लागि, एउटा सफल बन्नुको लागि, भोलि गन्तव्यमा पुग्नुको लागि होइन। अनि त्यसपछि अब फल खानको लागि, विशेष गरेर फल खानको लागि त्यति चाहिँ गर्नुपर्छ। त्यसपछि पनि तपाईँहरूलाई मोटामोटी रणनीति बनाउने कुराहरू भयो, पोलिसी बनाउने कुरा भयो, अलिक पछाडिको कुराहरू छर्लङ्गै देख्नु सक्नुहुन्छ। छर्लङ्गै देखिसकेपछि मात्रै ला यस्तो खालको षड्यन्त्र हुँदै रहेछ, यस्तो खालको सङ्गठनलाई नै हानि हुने खालको कुरा हुँदै रहेछ होइन भन्ने कुराहरू आउँछ। अनि पत्रकारहरूले पनि होइन, कुनै पनि मिडियाको पत्रकारहरूले पनि सोध्न सक्छ तपाईँहरूलाई होइन। अनि त्यो प्रश्नको उत्तर दिँदाखेरि एमएनओलाई नै अप्ठ्यारो पर्छ, एमएनओलाई दाग लाग्ने खालको, हानि हुने खालको छ भने तपाईँले उत्तर नदिँदा पनि हुन्छ। उत्तर दिनै पर्छ भन्ने छैन, त्यो कानुनै छैन, त्यो मानव स्वतन्त्रताको कुरो हो त्यो होइन। मानव अधिकारको, मानव हक अधिकारभित्र कुरा आउँछ त्यो। त्यही तपाईँले जवाब दिनै पर्छ, दिएन भने कारबाही हुन्छ भन्ने कुरो भएन। त्यो जवाब नदिँदा पनि हुन्छ, किन यो मैले जवाब दिने होइन, यो जवाब हाम्रो माथिल्लो स्तरकाहरूले दिन्छन् भनेर उसलाई चाहिँ भन्नु सकिन्छ, जवाब नदिँदा पनि हुन्छ होइन। त्यसमा त्यो विषयमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले होइन। अब चुनावलाई चाहिँ टार्गेट गरेर चाहिँ यसरी नै जानुपर्छ। 150 दिन अब सबैले त गर्न सक्दैन होइन, यो साल नगरी अर्को साल नगरी अर्को साल होइन। तर कुनै न कुनै समयमा तपाईँहरूले त्यति चाहिँ गर्नुभयो भने त्यसपछिका दिनहरूमा चाहिँ सजिलै प्रकारले रणनीति बनाउन सक्नुहुन्छ, षड्यन्त्र सजिलै प्रकारले थाहा पाउनुहुन्छ। म सजिलै प्रकारले थाहा पाउँछु नि, कसले षड्यन्त्र गर्दैछ, कसले के गर्दैछ, मलाई सबै थाहा हुन्छ। तर भन्दिनँ, मलाई हाँस हुन्छ क्या, किन अटोमेटिक थाहा हुन्छ, कोष पुरा गरिसकेपछि थाहा हुन्छ कि। तर त्यो हानि नोक्सानी हुनलाई हुनु चाहिँ दिनु हुँदैन। त्यति कसरी उसलाई चाबी कहाँनिर लगाइदिनु पर्ने, कता बाटो छेकिदिनु पर्ने, कहाँनिर अप्ठ्यारो पारिदिने, उसको रणनीति भत्काइदिने, त्यो काम मात्रै गर्छु म चाहिँ होइन। तपाईँहरू सबैजना तयारी भएर आइदिनु भयो भने त्यो त एउटा
डाक्टर गोपाल गुरुङ जस्तो हजारौँ डाक्टर गोपाल गुरुङ अब जन्मिसकेपछि मात्रै होइन, अब जन्मिने त अब क्रम त छँदैछ होइन, जन्मिने क्रम त अब जारी नै छ होइन। त्यस कारणले यसलाई निरन्तरता दिनु पऱ्यो अब हामीले है। अनि अघि मैले भने यो फेसबुक र यो सर्फ अन्तिममा जो नाफाको कुरो है, फाइदाको कुरो, यो सर्फेसको कुरो छ नि, त्यसमा चाहिँ यो चाहिँ अर्जेन्ट चाहिँ हो, तपाईँको अर्जेन्ट हो होइन, अर्जेन्ट हो। के हुँदैछ, कसलाई फोन गर्नु पर्यो, मेसेन्जरमा हो कि केमा कुरा गर्नु पर्यो होइन, भिडियो च्याट, त्यो अर्जेन्ट चाहिँ हो। तर अर्जेन्ट मात्रै हो होइन, अर्जेन्ट मतलब इम्पोर्टेन्ट चाहिँ होइन नि, फेरि इम्पोर्टेन्ट चाहिँ होइन नि, यो चाहिँ युज कम्ती गर्नुहोस् तपाईँहरूले, दामै तिर्न सक्छ। यसमा समय बिताउनु भयो भने चाहिँ भने नि मैले 99 डिग्री हुन्छ नि, त्यो ट्याङ्गल छ नि, त्योभित्र त्यो घुमाइरहन्छ, त्यो घुमिराख्नु पर्ने हुन्छ होइन, प्रगति हुँदै हुँदैन, तपाईँको जिन्दगी बर्बाद हुन्छ, तपाईँलाई थाहै हुँदैन, त्यो ब्ल्याक होल्समा चाहिँ गएको जस्तै हो त्यस्तो होइन। अनि यसमा चाहिँ कम्ती गर्ने अब छ नि युट्युबमा होइन र, युट्युबमा राम्रो राम्रो भिडियो, राम्रो राम्रो नेताको भाषण, राम्रो राम्रो त्यहाँ त कसको जीवनी हेर्ने होइन, कसको कुन नेताको हेर्ने जीवनी होइन, कस्तो कस्तो आविष्कार भयो, विश्वयुद्ध कसरी भयो, तेस्रो विश्वयुद्ध कसरी भयो, यो धर्म कसरी उत्पत्ति भयो, यो उसको जीवनी कस्तो छ हो ची मिनको होइन भन्ने कुराहरू आउँछ होइन। त्यसो भएपछि अनि मलाई चाहिँ अलिकति मेरो त त्यो स्वभाव पनि होला होइन, स्वभाव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यत्रो ठुलो समाज, त्यत्रो अब होइन 84 व्यञ्जन खाने समाजै उहाँले त्यागिदिनु भयो होइन। अनि मलाई पनि धेरैले त्यस्तो भन्ने गर्छन् कि मेरो स्वभाव त्यस्तै होला होइन, तपाईँको जुन एउटा सङ्गत छ त्यो चाहिँ अलिक भिआइपीहरूसँग हुनुपर्ने होइन, त्यो मध्यम वर्गीयहरूसँग हुनुपर्ने, तल्लो ग्रास लेभलकोसँग छ तपाईँको, त्यसो प्रगति हुँदैन भन्छ कि। तर पिएचडी डक्टरेट गर्नेहरू भेट्छु, अरबपतिहरू भेट्छु होइन, न त एमएनओलाई भोट दिन्छ, न त एमएनओलाई 1 रुपियाँ दिन्छ, त्यस्तोसँग मैले सङ्गत गरेर के गर्ने होइन। त्यही भएर डाक्टर गोपाल गुरुङले सङ्गत गर्नु भएन। अन्त मेरो त झुप्रोमा बस्ने होइन, ढिँडो सिस्टु खाएर बस्ने, त्यो मेरो त त्यो त एकदम, उहाँले एमएनओलाई भोट पनि दिनुहुन्छ, उहाँहरूले सकि नसके जयमङ्गल खेल्न जाँदा पनि महादेवी साललाई भन्दा दिएकै चाहिँ खुद्रेकै फुटाएर पनि दिनुहुन्छ। उहाँहरू चाहिँ मान्यो नि त, त्यो मध्यम वर्गको कुलीन वर्गको त्यो अरबपति खरबपति भएर के गर्ने, एमएनओलाई न सहयोग गर्छ, न त माया गर्छ, न त त्यो इम्पोर्टेन्ट कुरा नै सही इतिहास नै बुझाएका छन्, झुटै इतिहास पढ्ने हो, अन्त अल्प ज्ञान मात्रै भएकाहरू हुन्। त्यसले मेरो सङ्गत पछिसम्म पनि हुँदैन। अब किन हुँदैन भन्दाखेरि अब मैले यसैमा लड्दै मेरो जिन्दगी बित्छ र म खुसी यसैमा छु होइन, किनभने म झुप्रोमा बस्नु मन पराउँछु। झुप्रोकै साथीहरूले भोलि महान बन्ने हुन्, झुप्रोकै साथीहरू चाहिँ भोलि इतिहास बनाउने हुन् होइन। किनभने हामीले हो ची मिनको घर त देखाएको छौँ, के अरे उसको इतिहास त हामीले पढाएको छौँ जीवनी त होइन र, चप्पल लगाएर चाहिँ लडाइँ जित्ने मान्छे होइन, त्यो विश्वको शक्तिशाली अमेरिकासँग लड्ने। अनि त्यसपछि लेनिनले अनि टालेको प्यान्ट लगाएर होइन, माओ सेतुङको घर पनि देखेँ नि त होइन, देखाइन्छ नि त माटो घर, त्यो भन्दा त मेरो त राम्रो घर छ। त्यसरी पनि हौसला बढ्छ नि भन्दै आइदिनु भयो होइन, सुनिदिनु भयो, भेटघाट भयो। किनभने धेरै अब 6 महिना त धेरै, 6 महिना त उहाँहरू आउनुभएको थियो, म त 1 वर्ष भयो तपाईँहरूसँग भेटघाट हुन नपाएको। तपाईँले धेरै धेरै राम्रोहरू काम गरिदिनु भएको छ होइन, धेरै ठुलो मेरो त धेरै रणनीतिहरू हुन्छ, निर्देशनहरूको पालना गरेर सङ्गठनलाई बचाइदिनु भएको छ, अगाडि बढाउँदै हुनुहुन्छ। एकदम त खुसी लागेर तपाईँहरूले कतिखेर भेटौँ भइरहेको थियो। अनि गाडी खुल्ने बित्तिकै आउँ भनेको घरि के हो के गर्नु नमिल्ने कि तपाईँको खुल्ने बित्तिकै अनि लामो गाडी चाहिँ अब ठुलो गाडी चाहिँ खुलिसकेपछि आएर चाहिँ तपाईँहरूसँग भेटघाट पनि भयो, खुसी पनि लाग्यो होइन। अब म हप्ता दिनसम्म बस्छु होला, अस्पष्ट भएको कुराहरू तपाईँहरूले सोध्नुभयो भने म बताउने छु भन्दै अहिलेलाई बिदा लिन चाहन्छु। जय मङ्गल।